नरहेर उहाँले चाहिँ जुन प्रकारको रिपोर्टिङ गर्नुभयो जबरजस्ती प्रकारको यसको विरुद्धमा आज हामीले चाहिँ भ्वाइस रेज गर्ने हामीले चाहिँ आजको यो कार्यक्रम गरेका हौँ। तपाईँहरू सबैलाई स्वागत गर्छौँ। हामी त्यस्तो औपचारिक रूपमा ठुलो कार्यक्रम छैन, हामी अगाडिपट्टि केही स्वागत पनि गर्दैनौँ, तर हामी यति गर्छौँ कि तपाईँहरू जो नाम भन्छौँ तपाईँहरूले आएर आफ्नो अभिव्यक्ति दिनुहोला, छोटोमा गर्नुहोला, लामो नगर्नु, किनकि यदि तपाईँहरू लामो गर्नुभयो भने समय हामीसँग छोटो छ, एकदम छोटो प्रकारको तपाईँले अभिव्यक्ति दिनुहोस्। यदि लामो गर्नु पऱ्यो भने हामीसँग अरू बेलामा यो जुन मिडियाले अभिव्यक्ति बिना तपाईँले लामो छुटकरीमा हामी चाहिँ कुराकानी सुन्नेछौँ। विशेष गरेर हामी स्वागत गर्छौँ यस पीडित होइन हाम्रो समुदायको साधन श्रेष्ठ भाइ हुनुहुन्छ, हाम्रो बिचमा आइसक्नु भएको छ, उहाँलाई पनि हामी विशेष स्वागत गर्छौँ। उहाँलाई जबरजस्ती प्रकारले चाहिँ लोकतन्त्र देशमा मानव अधिकार उल्लङ्घन हुने प्रकारले उहाँलाई चाहिँ त्यो प्रकारले गरेको छ ती व्यक्तिले, त्यस कारण चाहिँ जो चाहिँ महिला हुनुहुन्छ, अनि उहाँहरूले सुसमाचार प्रचार गर्दा गर्दै उनले चाहिँ जुन प्रकारको हरकत महिला हिंसा चाहिँ फैलाउने प्रकारले महिलालाई चाहिँ एकदम तुच्छ हुने प्रकारले जुन प्रकारले उनले चाहिँ त्यो कुरा गर्नुभएको छ, अनि हामीसँग हुन्छ सोन माया राई, उठिदिनु होला, उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ। साथसाथै सबुत थापा, उहाँको चाहिँ उहाँहरूसँगै गर्कोमा चाहिँ उठ्नु होला हजुर, दुवैजनालाई पनि हामी स्वागत गर्छौँ, उहाँहरूको कुरा पनि सुन्नेछौँ। त्यसपछि हामी र चाहिँ हाम्रा वक्ताहरूले हाम्रा चाहिँ कुरा राख्नुहुनेछ। विशेष गरेर आज चाहिँ म विशेष गरेर साजन भाइलाई चाहिँ यो चाहिँ घटनाक्रम कसरी भयो बस्न सक्नुहुन्छ हजुरहरू, कसरी भयो अनि चाहिँ उहाँलाई चाहिँ कसरी चाहिँ ट्र्यापमा पारियो र उहाँलाई कसरी चाहिँ चौकीसम्म पुर्याइयो र कसरी छोडियो भन्ने कुरा छोटकरीमा उहाँलाई 7-8 मिनट म सक्दिनँ, उनलाई म साजन भाइलाई अनुरोध गर्छु। वेलकम छ भाइ। हुन्छ सबैजना जय मेसी। हिजो हुन्छ हिजो साँझ लगभग 5-6 बजेतिर चाहिँ मलाई कल आयो, एकदमै अन्डर नम्बरबाट चाहिँ कल आयो। त्यस पछाडि मैले कल एटेन्ड गरेँ, त्यस पछाडि एटेन्ड गरे पछाडि चाहिँ उहाँले एकदमै नम्र स्वरमा, एकदमै सानो स्वरमा चाहिँ फोन गरेर भन्नुभयो, मैले एउटा पति बाँड्नु भएको रहेछ, मैले उहाँहरूलाई एकजना भाइ मार्फत चाहिँ उहाँहरूले पाउनुभएको, अस्ति एकजना भाइ आएर मसँगबाट लिएर जानुभएको थियो, अनि दिदी पनि आउनु भएको थियो, सो उहाँहरूले चाहिँ बाँड्नु भएको रहेछ, मलाई थाहा थिएन। अनि उहाँले चाहिँ त्यो पर्चालाई लिएर चाहिँ त्यहाँबाट भएको त्यो कन्ट्याक्ट नम्बरद्वारा चाहिँ मलाई सम्पर्क गर्नुभएको रहेछ, अनि सो मलाई चाहिँ त्यसरी एकदमै जासुसी हिसाबले चाहिँ जासुसीको तरिकाले चाहिँ मलाई फोन गर्नुभयो, अनि फोन गरेर चाहिँ मलाई काम चाहिएको थियो, म चाहिँ भर्खर काठमाडौँ आएको, अनि एकदमै समस्यामा छ, मलाई चाहिँ काम मिलाइदिनु पऱ्यो भनेर उहाँले भन्नुभयो। अनि मैले चाहिँ सिधा के भन्यो भन्दाखेरि चाहिँ यो पर्चा चाहिँ त्यसको विषयमा होइन र हामीले कुनै पनि कामहरू दिन सक्दैनौँ छैनौँ पनि भनेर मैले सिधै भनिदिएँ। अनि यो चाहिँ खासमा यो पर्चा चाहिँ खासमा मुक्तिको विषयमा हो, अरू केही पनि होइन, र हामीले कामहरू केही पनि प्रतिज्ञाहरू चाहिँ गर्दैनौँ भनेर मैले भनेँ। त्यस पछाडि उहाँले चाहिँ अचानक उहाँको स्वर परिवर्तन भयो र ठुलो ठुलो स्वरमा चाहिँ मुक्ति के हो भनेर भन्नुभयो। त्यस पछाडि तपाईँको बुवा चाहिँ कुन धर्ममा जन्मिनु भएको भनेर सोध्नुभयो, तपाईँ कुन धर्ममा जन्मिनु भएको थियो भनेर उहाँले सोध्नुभयो। त्यस पछाडि मैले के भने भन्दाखेरि चाहिँ जे वास्तविकता थियो त्यही नै बताइदिएँ कि मेरो बुवा चाहिँ हामीलाई छोडेर जानुभएको धेरै वर्ष भइसक्यो, लगभग 15 वर्ष नागिसकेको छ घर छोडेर जानुभएको, उहाँ बेपत्ता हुनुहुन्छ, सो त्यसरी जानुभएको थियो भनेर मैले उहाँलाई जवाब दिएँ। अनि उहाँले के भन्न थाल्नु भन्दाखेरि चाहिँ ती कुरालाई बङ्ग्याएर चाहिँ बाउ पनि घर छोडेर गएको, बाउ पनि घर नभएको र अहिले धर्म परिवर्तनको चाहिँ पेसामा लागेको भनेर चाहिँ विभिन्न यो लालसना लगाउन थालेँ। त्यस पछाडि त्यो कुरा मलाई चित्त नबुझे पछाडि चाहिँ यो व्यक्तिलाई मैले भेटेरै कुरा गर्नुपर्छ भनेर मैले सोचेँ। त्यस पछाडि चाहिँ अनि मैले भने उहाँले चाहिँ त्योभन्दा अगाडि नै भेट्नुपर्नेछ, विभिन्न यो ठाउँमा आउनु त्यो ठाउँमा आउनु भनेर उहाँले भन्नुभएको थियो, तर मैले भनेको थिएँ कि म अलिक व्यस्त छु, म बिजी छु, किनकि साँझको बेलामा अलिकति परिवार प्लस अरू कामहरूले गर्दाखेरि पनि अलिक व्यस्त भएको कारणदेखि मैले वास्तविकता नै उहाँलाई बताएको थिएँ। अनि उहाँले चाहिँ भन्नुभयो भेट्ने कि भेट्ने भन्ने कुरा गर्नुभयो, सो उहाँको त्यो जिकिरलाई चाहिँ मैले अब मानेर ओके भेटेरै उहाँलाई चाहिँ यो कुराको विषयमा बुझाउनु पर्ने रहेछ, किनकि फोनमा चाहिँ यो कुरा बुझाउन सकिन्न भनेर चाहिँ मैले उहाँलाई यसलाई भेट्ने सहमति जनाएँ। त्यस पछाडि उहाँले भन्नुभयो कहाँ आउने भन्नुभयो, मैले नखुमा आउनुहोस्, त्यस पछाडि म तपाईँलाई बताउँछु फर्दर कहाँ भेट्ने हो के गर्ने हो भनेर मैले बताइदिएँ। त्यस पछाडि उहाँले फोन गरेर आउनुभयो, अनि भनेको ठाउँमा उहाँ आउनु भएपछि उहाँले चाहिँ यो
नारायण दाईको मोमो पसलमा चाहिँ आएर भेटाउन भनेर चाहिँ उहाँले जिद्दी गर्नुभयो अनि मैले भने होइन तपाईले भेट्न चाहनु भएको मलाई चाहिँ त्यो भक्नाले चाहिँ अलिकति तल आउनुस् अलिकति थोरै तल आउनु भयो भने हामी त्यहाँ भेट्न सक्छौं भने मैले उहाँलाई भने अनि भनेपछि उहाँ आउनु भयो र हामी पनि त्यहाँ गयौं मैले एकजना भाइलाई लिएर सँगै लिएर गएको थिएँ अनि बाइबल लिएर गएको थिएँ किनकि मेरो चाहना चाहिँ के थियो भन्दाखेरि बाइबलले मुक्तिको विषयमा के बताउँछ भन्ने कुरा प्रश्न गर्नु थियो सो मैले बाइबल लिएर चाहिँ एउटा भाइलाई लिएर साथमा लिएर के गर्छ कि भन्ने हिसाबले चाहिँ अब जे पनि हुन सक्छ अनजान मान्छेले बोलाएको छ भनेर चाहिँ मैले एउटा भाइलाई लिएर चाहिँ गएँ त्यहाँ र त्यहाँ बसे पछाडि उहाँ आउनुभयो र उहाँले चाहिँ जो प्रहरीहरूलाई चाहिँ आउटड्रेसमा चाहिँ बाहिरी वस्त्रमा लिएर आउनु भएको रहेछ त्यो मलाई थाहा थिएन सो उहाँले त्यहाँ म बस्न साथ उहाँले हत्तनपत्त के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको क्यामराम्यानलाई राखेर चाहिँ 1, 2, 3 ल भन्नु अनि त्यसरी क्यामरा रोल गरेर चाहिँ अनि भिडियो लिन थाल्नुभयो ट्र्याक्स लिन थाल्नुभयो अनि मेरो बारेमा जानकारी लिन थाल्नुभयो मेरो व्यक्तिगत कुराहरू सोध्नुभयो तपाईँको नाम के हो कति अध्ययन गर्नुभएको के पेसा हो भने विभिन्न उहाँले सोध्नुभयो अनि सोध्ने क्रममा चाहिँ मैले सबै कुरा जे थियो त्यो नै मैले बताइदिएँ त्यस पछाडि चाहिँ उहाँले पछि गएर चाहिँ त्यो पर्सालाई लिएर अनि धर्मको कुरामा चाहिँ उहाँ आउनुभयो अनि उहाँले चाहिँ भन्नुभयो विभिन्न कुराहरू लाउनु भयो तपाईँ धर्मको व्यापार गर्ने यो त्यो भनेर उहाँले जुन विभिन्न लालसनाहरू लाउनु भयो अनि कुन धर्मको हुनुहुन्थ्यो बुवा के कुन चाहिँ धर्मको हुनुहुन्थ्यो भनेर फेरि त्यो कुरामा उहाँ फर्किनु भयो अनि मैले भने यो चाहिँ आवश्यक विषयवस्तु होइन मेरो बुवा कुन धर्मको हो अथवा चाहिँ म कुन धर्ममा जन्मेको थिएँ भन्ने कुरा चाहिँ आवश्यक विषय होइन भने पछाडि उहाँले जिद्दी गरेर चाहिँ आफ्नै कुरामा चाहिँ जिद्दी गर्नुभयो र उहाँले सधैँ युट्युबमा अथवा चाहिँ त्यो भिडियोहरूमा गर्नुभयो जस्तै उठेर चाहिँ आफ्नो ठाउँबाट उठेर चाहिँ ठुलो स्वरमा चाहिँ उहाँले मसँग चाहिँ जिद्दी गरेर अब डिमान्डहरू गर्नुभयो प्रश्नहरू गर्नुभयो अनि म तयारी अवस्थामा थिएन र उहाँले पनि इन्टरभ्यू छ तपाईँसँग कुराकानी छ भन्नुभएको थियो तर इन्टरभ्यू गर्छु यसरी चाहिँ भिडियो गर्छु भनेर मसँग कुनै पनि फर्मल न त उहाँले लिखित रूपमा अनुमति माग्नु भएको थियो न त उहाँले चाहिँ फोन कलमै मलाई भन्नुभएको थियो उहाँले मसँग अनुमति बिना नै चाहिँ त्यसरी चाहिँ जिद्दी गरेर चाहिँ इन्टरभ्यू लिने कुराहरू कामहरू गर्नुभयो त्यस पछाडि चाहिँ मैले के भने भन्दाखेरि चाहिँ उहाँको त्यो व्यवहारहरू जो इसाईहरूप्रतिको लगाएको लालसनाहरू यो चाहिँ धर्मको व्यापार हो सिधा सिधा चाहिँ तपाईँहरू धर्मको व्यापार गरिदिनुहुन्छ धर्म परिवर्तन गर्ने कामहरूमा चाहिँ तपाईँहरू लाग्नु भएको छ भनेर चाहिँ उहाँले भन्नुभएपछि यो होइन हामीले त्यो गरेका छैनौँ अनि भनेर मैले भने र बाइबल पनि हामीलाई भन्छ कि हामीले चाहिँ सारा जातिका मानिसहरूलाई सुसमाचार प्रचार गर भनेर चाहिँ हामीलाई बाइबलले आज्ञा दिएको छ यो भनेको हाम्रो धर्मको अभ्यास बाहेक केही पनि होइन यो कुनै व्यापार व्यवसाय होइन यो सिर्फ हाम्रो आस्थाको अभ्यास हो हाम्रो धर्मको अभ्यास हो यो बाहेक केही पनि होइन भनेर मैले भने अनि उहाँले चाहिँ जिद्दी गरेर चाहिँ होइन कि होइन यो धर्मकै व्यापार हो भने उहाँले जिद्दी गर्नुभयो त्यस पछाडि म इन्टरभ्यू दिन तयार छैन तपाईँ चाहिँ यसको लागि क्वालिफाई हुनुहुन्न तपाईँले चाहिँ एउटा पत्रकारमा हुनुपर्ने गुण देखाउनु भएन त्यही भएको हुनाले चाहिँ म इन्टरभ्यू दिन चाहिँ असमर्थन छु भनेर मैले भने त्यस पछाडि चाहिँ उहाँले के भन्नु भन्दाखेरि चाहिँ तपाईँ यसरी यतिकै जान सक्नुहुन्न जान पाउनुहुन्न भनेर चाहिँ मलाई बाटो छेकेर चाहिँ प्रहरी दुईजना चाहिँ अगाडि तिर्स्याउनु भयो त्यस पछाडि म प्रहरीलाई सोधेँ म जान्छु पछि तपाईँहरूले मलाई बोलाउन सक्नुहुन्छ म आउन तयार छु भनेर मैले भने मेरो अभिप्राय चाहिँ म त्यहाँबाट भाग्ने थिएन म खुला प्रचारक हुँ र निडरका साथ म प्रचार गर्छु र म खुकुरी आए पनि म त्यहाँबाट भाग्नेवाला छैन किनकि म चाहिँ प्रभुको लागि ज्यान दिन्छु भनेर चाहिँ लागि परेर हात धोएर चाहिँ अगाडि बढेको व्यक्ति हुँ सो म सुसमाचारको लागि मर्न तयार छु यदि कोही व्यक्तिले चाहिँ सुसमाचार प्रचार गर्दै आएर चाहिँ हतियार प्रयोग गरेर मार्छ भने म तयार छु घाँटी थाप्नको लागि सो म डराएर भाग्ने व्यक्ति भनेर प्रहरीहरूसँग पनि म डराउँदिनँ पहिला पनि उहाँहरूले त्यही केसमा सुसमाचारै प्रचार गर्यो भनेर हामीले केही पनि प्रचार गरेका होइनौँ यीशु ख्रीष्टमा मुक्ति छ पाप क्षमा छ जीवन छ बस यो बाहेक हामीले यो धर्म नराम्रो त्यो धर्म यस्तो हामीले कहिले पनि भनेनौँ हाम्रो एउटै मात्र जिकिर के भन्दाखेरि चाहिँ यीशु ख्रीष्टमा पाप क्षमा र मुक्ति छ मानव जातिले पाप क्षमा पाउन आवश्यक छ र त्यो यीशु ख्रीष्टमा मात्र सम्भव छ मैले पनि दिन सक्दिनँ कसैले पनि दिन सक्दिनँ पैसा पनि दिन सक्दिनँ तर यीशु ख्रीष्ट समर्थ हुनुहुन्छ किनकि उहाँ चाहिँ साँचो परमेश्वर सिद्ध मानिस हुनुहुन्छ उहाँ मात्र जीवन छ यो कुरा चाहिँ हामीले प्रचार गर्छौँ सो त्यो भएको हुनाले चाहिँ हामी प्रहरी उहाँहरू हाम्रो मित्र हुनुहुन्छ भन्ने हामीलाई लाग्छ र हामीले उहाँहरूले चाहिँ हामीलाई समर्थन गर्नुहुन्छ साथ दिनुहुन्छ भन्ने लाग्छ तर जहिले पनि हामीले के देखिरहेका छौँ भन्दाखेरि चाहिँ यो चाहिँ अल्पसङ्ख्यक इसाईहरूलाई चाहिँ टार्गेट गरेर हामीलाई चाहिँ एउटा चाहिँ बलिको बोका बनाउने प्रयास मात्र गरिएको हामीले देखिरहेका छौँ बिना चाहिँ अध्ययन बिना चाहिँ सोच खोज अनुसन्धान चाहिँ हामीलाई आरोप लगाएर चाहिँ त्यो आरोपमा चाहिँ हामीलाई च्यापेर चाहिँ एकदमै कर्नराइज गरेर हामीलाई चाहिँ एकदमै एकान्तमा लगेर चाहिँ प्रहार गर्ने कसरी हुन्छ क्रिस्चियनिटीलाई चाहिँ नेपालबाट चाहिँ हटाउने यस्तो प्रकारको दुष्प्रयास भइरहेको चाहिँ मलाई भान भइरहेको छ किनकि हिजोकै दिनमा पनि त्यो भएको थियो मलाई एक्लै पारेर हामीलाई चाहिँ क्याफेमा चाहिँ त्यसरी चाहिँ भेटघाट कुराकानीको रूपमा बोलाएर चाहिँ त्यसरी भिडियो गरेर चाहिँ एकदमै अनप्रिपेयर्ड तरिकाले तयारी नभएको अवस्थामा चाहिँ विभिन्न कुराहरू गरेर लालसना लगाएर
बिना प्रमाण चाहिँ लालसनाहरु लगाएर अभियोगहरु लगाएर चाहिँ त्यसरी चाहिँ प्रहरीले हामीलाई नियन्त्रण गरेर चाहिँ लिएर जानु भएको थियो मैले भनेको थिए मेरो परिवारलाई भेट्न दिनुस् न म मेरो परिवारलाई भेट्छु मेरो सामानहरु जिम्मा दिनुपर्ने छ मेरो सामानहरु म छोडेर आउँछु आउँछु म भनेर भन्दा नि हुमिल्दैन तपाईको केही पनि सामान यहाँ छोड्न पाउनु हुन्न सबै सामान लिएर जानु पर्छ भनेर भन्नुभयो एज इफ मैले चाहिँ चोरी नै गरेको जस्तो डकैती नै गरेको जस्तो मान्छे नै मारेको जस्तो मैले त्यस्तो केही पनि गरेको छैन छ भने देखिन हाम्रो इसाई समाज पनि मेरो विरुद्धमा उभिन सक्नुहुन्छ तपाईहरु सबै जनालाई स्वागत छ तर एउटा सामान्य सुसमाचार प्रचार गर्ने व्यक्तिलाई हिजो त्यो पनि म खुला प्रचारमा गएको थिइन म मेरै काममा र मेरो पढाइमा यति व्यस्त थिएँ कि हाम्रो काम घर घरेलु कामहरू यति धेरै आइरहेको छ कि म कहीँ पनि जान पाइरहेको छैन मेरो आफ्नै व्यवसायको कारणले गर्दाखेरि सो त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ मलाई कर्नर गरेर एकत्र गरेर चाहिँ टार्गेट गरेर अनि मलाई मात्र नभए सिङ्गो इसाईलाई चाहिँ एउटा चाहिँ नरम आक्षेप लगाएर दाग लगाउने हेतुले चाहिँ यो कार्य गरेको देख्दा चाहिँ मलाई एकदमै दुःख लाग्यो अनि सो मलाई आशा छ यो पत्रकारले जो हुनुहुन्छ दिवाकर शाह एचटिभी पत्र खबरका अनलाइन खबरका उहाँले बुझिदिनुहुनेछ र यो कुरालाई चाहिँ बुझेर उहाँले चाहिँ यदि उहाँले चाहिँ माफी माग्नु भएन र यो कुरालाई सच्याउनु भएन र त्यो भिडियोलाई डिलिट गरेर चाहिँ सबैको आम क्रिस्चियनहरू माझमा चाहिँ मैले यो गल्ती गरेको हुँ मलाई माफ गरिदिनुहोस् म चाहिँ अब एकदमै बायास भएको हुँ भनेर उहाँले त्यो कुरा स्वीकार गर्नु भएन भनेदेखि चाहिँ यो चाहिँ एकदमै धर्मको विरुद्धमै लागेको जस्तो देखिन्छ मलाई चाहिँ त्यस्तो लाग्छ हजुर को प्रचार नगर भोलि कसैले पक्रियो भने त्यसको जिम्मेवारी हामी हुँदैन है भनेर तपाईँलाई भनिएको रहेछ त्यो कुरा तपाईँले त्यहाँ लेख्नु भएको थियो कतै अहिले यो हुँदा हुँदै गर्दाखेरि ती व्यक्तिहरूको साँठगाँठ छ कि भन्ने प्रश्न चिन्ह त खडा भयो तपाईँलाई के लाग्छ मलाई चाहिँ यसको विषयमा चाहिँ म जस्तै यो संस्था र यो व्यक्ति भनेर चाहिँ जवाब दिन चाहन्न तर मेरो एकदमै इन्टिमेट साथी जो चाहिँ मसँगै खुला प्रचारमा आउनुहुन्छ उहाँको मार्फत चाहिँ उहाँले मिटिङमै प्रत्यक्ष रूपमा सुन्नुभएको हुनाले चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ तिमीहरू गल्ती गर्ने अनि हामीले चाहिँ दुःख भोग्नुपर्ने भन्ने अभिव्यक्ति उहाँले दिनुभएको थियो अरे सायद उहाँले त्यो हल्का रूपमा लिएर त्यसरी भन्नुभएको होला म त्यसलाई त्यति गम्भीर लिँदिनँ किनकि यदि मलाई जहाँसम्म लाग्छ हाम्रो इसाईहरू चाहिँ यो कुरामा एक हामी एक हुनुहुन्छ भन्ने मलाई लाग्छ यो कुराहरूमा चाहिँ हामीहरू जुन विषय भइरहेको छ अहिलेको समस्या चाहिँ सबै मिलेर समाधान गर्नुपर्छ भन्ने र लाग्नु भएको छ भन्ने मलाई लाग्छ धन्यवाद हस् हस् त्यार धन्यवाद सबैजनालाई यस्तो हो हामी सधैँ प्रचार गर्छौँ प्रभुको निम्ति होइन यो चाहिँ कुनै मान्छेको जबरजस्ती कुनै पनि मान्छेले गर भन्ने कुरा होइन यो चाहिँ हाम्रो इच्छा अनुसारले हामीले गरेको कुरा हो अनि यो चाहिँ किनभने म पनि एउटा दुःख कष्टमा परेको बेला मैले यीशुलाई पाएँ मैले परमेश्वरलाई पाएको कारणले गर्दा म आफू पनि बाँचेर मैले पनि परमेश्वरको जनालाई मैले बचाउनुपर्छ भन्ने कुरा चाहिँ मैले प्रचार गरेको है यो चाहिँ कुनै जबरजस्तीमा पनि होइन तर हामी जो प्रचार गर्दा गर्दै त्यहाँनिर एउटा त्यही हो इन्टरभ्यू दिने व्यक्ति आयो अनि आइसकेपछि उहाँले हामीलाई जबरजस्ती गर्नुभयो अनि मैले भने भाइ तपाईँ राम्रोसँगले बोल्नुहोस् न तपाईँ यति इन्टरभ्यू दिन चाहन्छ भने राम्रोसँगले लिनुहोस् तपाईँ किन यसो गर्नुहुन्छ भनेर हामीले भने अनि तपाईँ भन्नुहोस् तपाईँ किन धर्म विषय प्रचार गर्नुहुन्छ तपाईँहरू भनेर भन्नुभयो उहाँले अनि मैले भने यसरी भाइ परमेश्वर यीशुले धर्म लिएर आउनु भएन तपाईँ हाम्रो लागि उद्धार र मुक्ति र पाप चाहिँ लिएर आउनुभयो अनि मैले यसरी भने उहाँलाई अनि उहाँले मेरो साथीलाई पनि खेदाउनु भयो अनि मेरो साथी जानुभयो तपाईँ साथी किन भाग्नुभयो भने अनि त्यसपछि म त्यो कुरो नसुनिकन मेरो विषय मैले भन्न थालेँ अनि मैले भने अनि मेरो यस्तोमा ट्याक्सी ड्राइभर थियो अनि ट्याक्सी ड्राइभरले थाहा नभए सटै निकालिदियो कि यस्तो कति छुरा आदर्श कि उसको अनि यसरी सटै निकालिदियो अनि मैले फेरि खोसेँ मेरो तपाईँले किन चाहियो अनि मैले भन्नुलाई त्यो परमेश्वरको विरोध गर्ने व्यक्ति तपाईँहरू भन्नु पनि भन्नु खोजेँ तर म यो भनिनँ मैले तर मैले सबै प्रभुको विषय मैले भनेको छु उहाँहरूलाई होइन त्यसमा त्यसै कारणले गर्दा अनि आज यति धेरै यिनीहरूले खेदा गरिरहेको छ हामीलाई कि हामी जस्तो व्यक्तिहरूलाई चाहिँ छोरी मान्छे भनेर चाहिँ त्यसले त्यसरी हातपात गर्नु खोजेको हो तर यति इन्टरभ्यू लिएको भए उसले राम्रै तरिकाले भनेको भए पनि हामी राम्रो तरिकाले उसलाई भन्न सक्थ्यो तर उसले एकदम जबरजस्ती अनि हामीलाई बोल्नै नदिने उसकै पनि कुरा जित हुने अनि त्यसो भएको कारण गर्दा चाहिँ अनि त्यहाँनिर त्यस्तो कुरा भएको है अनि हामी यही विषय तपाईँलाई राख्न चाहन्छु अनि त्यसै कारण गर्दा यस्तो नहोस् भनेर अनि तपाईँहरूसँग हामी यही प्रार्थना अपिल गर्दछु तपाईँहरूले पनि अब देखिहाल्नुभयो होइन हिजो कस्तो भयो भनेर अनि त्यसमा यो हाम्रो कुनै पनि परिवारलाई थाहा छैन अनि त्यसै कारण त अनि यही भएको कारणले गर्दा चाहिँ जबरजस्ती एकदम जबरजस्ती भाइ म तपाईँलाई बुझाउन चाहन्छु नि भन्दा पनि उहाँले बुझ्नै नचाहने आफ्नै कुरा जित अगाडि आफ्नै कुरा जित अनि मैले यो पनि भने तपाईँ बुझ्नु चाहनु भए पो त म तपाईँलाई बुझाउनु त तपाईँ बुझ्नु चाहनु आफ्नै बोल्नु पर्ने गर्नुहुन्छ तपाईँ मैले यसरी भनेँ
अनि यसरी भन्दाखेरि चाहिँ अनि त उहाँले भन्नुभयो मैले तपाईलाई बाइबल पक्रिनै पर्छ तब स्वर्ग जानले पनि मैले भनिन यीशुमा जीवन छ उद्धार छ मुक्ति छ पाप क्षमा छ यीशु बिना तपाईहरु कोही पनि स्वर्ग जान सक्दैन भने म यो बाइबलको कुरै मैले उहाँलाई भने अनि यो पनि भनि मैले यो पनि मैले भनिन हामीले कसरी डलर दिएको छ पनि भनिन त्यहाँ उले बढाएको छ त्यो कुराहरु अनि हामीले कसरी बलडुमलाई डलर दिएको छ हो मैले भनिन त्यस्तो कुराहरु मैले पढेको छुइन भाइ मैले प्रविष्टको मैले यो काम गर्छु भने उलाई मैले भने कुरा हो तपाईलाई लाटो लन्डो बनाएर चाहिँ तपाईले यसरी परमेश्वरले त्यो मलाई कसरी त्यस्तो गरेको छैन किनकि मेरो इच्छा अनुसारको काम हो कि हामी दिनभरि प्रचार गर्छौँ हामी एक दिन पनि बस्न सक्दैनौँ प्रभुको लागि अनि त्यसो भएको कारणले गर्दा चाहिँ उसले त्यहाँ त्यो कुरा समाएको है हाम्रो लागि चाहिँ अनि त्यसै कारणले गर्दा हुन्छ धन्यवाद हजुरहरूलाई है भयो त्यतिमै हुन्छ प्रश्न पनि पछि सोध्नेछौँ उहाँहरूलाई अरू कुरा पनि जानकारी लिन सक्छौँ अब हामी सबु थापा दिल्लीलाई बोलाउँछौँ उहाँ चाहिँ सँगै हुनुहुन्थ्यो र त्यसै गरी अल्पसङ्ख्यक यो धार्मिक समुदायको को चाहिँ सङ्ख्या धार्मिक उसमा चाहिँ यहाँ आघात पुगेको छ अनि त्यो सँगसँगै सरकारले विशेष गरेर नेपाल सरकारले चाहिँ 10 धर्मलाई चाहिँ मान्यता प्राप्त भएको कारणले पनि यो धार्मिक चाहिँ यो अतिवाद हो एकल धार्मिकवाद हो अनि यसको हामी घोर जति निन्दा गरे पनि पुग्दैन यो समय उहाँलाई दिन चाहन्छु हुन्छ सबैजनालाई जय मसी त्यो चाहिँ कस्तो भने अब हिजो चाहिँ दिदी र हामी चाहिँ प्रचार गएको थियौँ होइन हामी आएपछि त्यहाँ जहिले पनि प्रचारहरू गरिरहन्थ्यौँ अब त त्यस्तो चाहिँ भएको थिएन तर त्यहाँ चाहिँ अब अलिक जबरजस्ती नै माइकहरू पनि मुखमुखमा ल्याउने जिउहरूमा टच गर्ने त्यस्तो भइरहेको थियो अनि त्यस कारण चाहिँ म चाहिँ अनि त्यस्तो भएको कारण चाहिँ म चाहिँ गएँ अनि दिदीलाई चाहिँ राखेँ रोकेर राख्नुभयो उहाँले अनि त्यस्तो भयो र अनि प्लस साजन भाइलाई पनि पछि फोन गरेर त्यस्तो भन्नुभएको रहेछ हामीलाई त्यस्तो डलर सलर केही पनि आएको छैन होइन हामीले डलर पाएको व्यक्ति पनि होइन हामी जस्तो आफ्नै पैसाले हामी आफै आफ्नो सेवाकाई गरिरहेछौँ भने हामीले त्यस्तो केही पनि पाएको पनि छैन तर त्यो झुट हो उहाँले चाहिँ नाना थरी कुराहरू चाहिँ हामीलाई त्यो ब्लेम लगाउनु भएको छ अनि ठिकै छ अब त्यस्तो अब प्रभुलाई अब हामी प्रभुको प्रेम हामीमा छ अनि हामी त्यस्तो कुराहरू केही गर्न चाहँदैनौँ होइन अनि उहाँले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ अब यो मिडिया मार्फत अब सरी भनेर हामीसँग माफी मागिदिएको हामी चाहन्छौँ किनकि हामी लेडिज भएर चाहिँ उहाँले धेरै हेप्नुभयो हामी दुईजना लेडिज भएको कारणले उहाँले चाहिँ हामीलाई जबरजस्ती नै माइकहरूभित्र मुखमुखमा ल्याइदिने अनि त्यो पुरा छेक्दा पनि न त्यो एकदमै जबरजस्ती गर्नुभयो कि अनि त्यही भएर अनि हामी यही कुराहरू चाहिँ यहाँ राख्न आएको हुन्छ धन्यवाद जय मसी हुन्छ सबैजनालाई जय मसी मेरो तर्फबाट साथै नमस्कार पनि एकदमै विषम परिस्थितिमा छौँ यो घडी विशेष गरी आस्थागत हिसाबले हेर्ने हो भने म पनि एउटा इसाई समुदायको मान्छे 1 दशक हुन लाग्यो पत्रकारिता गर्न थालेको र यो हिजो जो साजन भाइहरूमाथि जुन भयो म अचम्ममा परेँ अब किनभने पछिल्लो समय एउटा मिडियामा पनि केही मिडियाकर्मीहरू जसले चाहिँ नेपालको कानुनभन्दा पनि माथि अथवा न्यायालयभन्दा पनि माथि एउटा क्यामेरा र बुमलाई आज सोच्न थालेको अवस्था देखियो यसले भोलि दिनमा गएर ठुलो समस्याहरू ल्याउन सक्ने अवस्थाहरू मैले देखेको छु मैले भन्नुपर्ने कुराहरू धेरै छैन विशेष गरी मैले दिवाकरजीलाई धेरैवटा सञ्चार माध्यमहरू यहाँ हुनुहुन्छ धेरैवटा क्यामेराहरू यहाँ खिचिराखेको छ मैले यही माध्यमबाट दिवाकरजीलाई प्रश्न गर्न चाहेँ दिवाकरजी म पनि सञ्चार माध्यमहरूमा काम गर्न थालेको 1 दशक हुन लाग्यो सम्भवतः तपाईँ पहिलोचोटि अनलाइनमा आउनुभयो होला रेडियोदेखि टेलिभिजनमा काम गर्दै आज अनलाइनसम्म आइपुगेको छु मेरो अनुभवले भन्छ कसैलाई पनि बन्धक बनाएर धम्कीको शैलीमा अन्तर्वार्ता लिन मिल्दैन अथवा कसैलाई प्रश्न गर्न मिल्दैन होइन धर्मसँग सम्बन्धित कुराहरूलाई समाचारमा सम्प्रेषण गर्न मिल्दैन भनेर पत्रकार आचार संहितामा विशेष गरी पत्रकार आचार संहिता 2073 स्पष्टसँग उल्लेख गरिएको छ भने संविधानले धारा 26 नेपालको संविधानको धारा 26 कुनै पनि व्यक्तिलाई आफूले चाहेको धर्म मान्ने त्यसको अनुसरण गर्ने अभ्यास गर्ने धार्मिक अनुष्ठानहरूको निर्माण गर्ने आफ्नो धर्मको संरक्षण गर्ने त्यसको प्रचार प्रसार गर्ने अधिकार दिएको छ तपाईँ एउटा सञ्चारकर्मी भएर संविधानभन्दा माथि रहेर तपाईँ चाहे जुनसुकै धर्मको हुनुहोस् मैले सोध्न पनि चाहिनँ र मैले सोध्न पनि मिल्दैन मेरो आस्थाले भन्छ मेरो पत्रकारिताको धर्मले भन्छ मैले तपाईँलाई अथवा कुनै पनि व्यक्तिलाई कसैले मानेको धर्मको आधारमा मैले विभेद गर्न हुँदैन मैले जानेको मैले सिकेको पत्रकारिताले त्यो भन्छ जुन हिजो तपाईँले गर्नुभयो म पनि पत्रकारिता गर्छु तपाईँले गरेका धेरै कामहरू हेरेको छु कति कामहरू ठिकै होलान् तर विवादबाट उठ्न सक्नु भएन पत्रकार आचार संहिताको
भाग चारमा भन्दछ विशेष गरी संचार माध्यमले गर्नुपर्ने कर्तव्यहरुको एकमा लेखिएको छ यहाँ चाहिँ पत्रकार तथा संचार माध्यमले नागरिकको आधारभूत अधिकार विचार तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण र सम्वर्धनका निम्ति सदैव सत्य तथा सूचना प्रवाह गर्नुपर्छ भन्ने यहाँ लेखिएको छ भने दुईले भन्छ पत्रकार तथा संचार माध्यमले मानव अधिकारको विश्वव्यापी घोषणा पत्र तथा मानव अधिकार सम्बन्धी राष्ट्रिय संयन्त्र र लिखतहरूले प्रत्याभूति गरेको अधिकार सिद्धान्त र मान्यताको सम्मान गर्दै लोकतन्त्र न्याय समानता स्वतन्त्रता समावेशिता हैन मानवीयता शान्ति तथा अन्तर्राष्ट्रिय समझदारी र मित्र राष्ट्रहरूबीचको भाइचाराको संरक्षण तथा समर्थन गर्नुपर्छ तथा सबै धर्महरूलाई सम्मान गर्नुपर्छ भनेर लेखिएको हामी यहाँ देख्छौँ भने पाँचमा हामी पत्रकार आचार संहिताको भाग पाँचमा हेर्छौँ भने पनि यहाँनिर एक र दुईले स्पष्टसँग भनेको छ नेपालको सार्वभौमिक सत्ता भौगोलिक अखण्डता राष्ट्रियता र स्वाधीनता विरुद्ध एवं विभिन्न जात जाति धर्म सम्प्रदाय भाषा संस्कृति बीचको सुसम्बन्ध र सामाजिक सद्भावमा खलल पार्ने जातीय भेदभाव वा छुवाछुतलाई दुरुसान गर्ने सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने सामग्री उत्पादन र प्रसारण गर्न पाइँदैन भनेर स्पष्टसँग लेखिएको छ तपाईँ हामीले सञ्चार माध्यम चलाउँदै गर्दा विशेष गरी दिवाकर जिल्ला मैले भने अब यो पत्रकार आचार संहिता 2073 एसटिभी खबर भन्ने युट्युब च्यानललाई नलाग्ने हो भने मैले हात जोडेर माफी मागेँ होइन भने यो त गलत हो नि पत्रकार हुँ भन्दै गर्दा एउटा क्यामेरा र बुम बोक्दैमा नेपालको कानुनभन्दा माथि सर्वेसर्वा हुने हो कि त्यो चाहिँ मलाई बडो अचम्म लागेको हिजो तपाईँले नै हाल्नुभएको भिडियो हेरेँ सजनजी लगायत जो दिदीबहिनीहरूलाई यो गर्नुभयो पत्रकारिताले कसैलाई बोल्न चाहँदैन भने त्यसको मानसिकतामा असर गर्ने गरी कसैलाई पनि अन्तर्वार्ता लिन अथवा उसको अभिव्यक्ति लिन हुँदैन भन्छ तपाईँले एउटा प्रहरीले गुन्डालाई खेदाए जस्तो इन्काउन्टर गर्नलाई खेदाएको जस्तो माइक लिएर पछि पछि दौडिराख्नु भएको देखियो यो त सुहाउँदो भएन नि त्यसै गरी सजन श्रेष्ठको केसमा पनि त्यस्तै देखियो उहाँलाई पनि एउटा रेस्टुरेन्टभित्र बन्द गरेर उठ्न पनि नदिएर एकरो आफ्ना कुराहरू भनेको भनै गर्ने भडास नै पोख्नु थियो भने फोनबाटै गरेको भए नि हुन्थ्यो बन्दक बनाउन पर्ने आवश्यकता थिएन त्यहाँनिर एक हिसाबले हेर्ने हो भने बन्दक बनाएको जस्तो देखियो पत्रकारितामा बन्दक बनाएर प्रश्न सोध्नुपर्छ त्यो हिसाबले टर्चर दिनुपर्छ भनेर कहीँ लेखिएको छ भने मैले पनि सिक्न पाउँ प्रभु त्यो चाहिँ मैले चाहिँ पाएँ देखिनँ यहाँ पत्रकार आचार संहिताले स्पष्ट रूपले धार्मिक सद्भावलाई खलल हुने गरी धार्मिक समुदायको विरुद्धमा समाचार लेख्न बनाउन प्रसारण गर्दैन भनेर लेख्दा लेख्दै तपाईँले त्यसरी प्रसारण गर्न बनाउन मिल्थ्यो कि मिल्दैन थियो त्यो चाहिँ एउटा ठुलो प्रश्न बनेको छ त्यसै गरी यहाँनिर दुईको दुईमा हेर्ने हो भने पत्रकार तथा सञ्चार माध्यमले त्रसित पार्ने धम्क्याउने अनुचित आर्थिक फाइदा उठाउने व्यक्तिगत स्वार्थी पूर्ति गर्ने र कसैलाई अनुचित लाभ वा हानि पुर्याउने नियत राखी पत्रकारिताको पेसालाई प्रयोग गर्न हुँदैन भनेर लेखिएको छ तपाईँले जुन धम्की दिनुभएका कुराहरू तपाईँ आफैले पनि आफ्नो सञ्चार माध्यममा हाल्नुभएको छ त्यो हुनाले पछिल्लो समय जुन हिसाबले एउटा धर्ममाथि एसटिभी खबरको मात्र कुरा गरिनँ मैले दिवाकर शाहको मात्र कुरा गरिनँ विभिन्न सञ्चार माध्यमहरूले यति बेला अल्पसङ्ख्यक धार्मिक समुदायमाथि जुन हिसाबले प्रहार भइराखेको छ यो एकदमै निन्दनीय छ यसको निम्ति विभिन्न अल्पसङ्ख्यक धार्मिक समुदायको हक अधिकारको पक्षमा बोल्ने सबै धर्म अथवा मानवाधिकारको पक्षमा काम गर्ने सङ्घ संस्था सङ्गठनहरू पनि एकत्रित भएर यसको प्रतिवाद गर्नको निम्ति पनि म सबैमा आग्रह गर्न चाहन्छु साथै सञ्चारकर्मी भन्न चाहन्छु म पनि सञ्चार क्षेत्रमै लामो समयदेखि रहेको कारण म मित्र भन्न रुचाउँछु हाम्रो मित्र दिवाकरजीलाई पनि मैले विनम्रताका साथ अनुरोध गरेँ पत्रकार आचार संहिताको उल्लङ्घन गरेर पत्रकार भइँदैन एउटा संस्था दर्ता गर्दैमा सञ्चारकर्मी हुने होइन सञ्चार संस्था दर्ता गर्न एकदमै सजिलो छ सञ्चार संस्था दर्ता गर्दैमा एउटा क्यामेरा र बुम बोक्दैमा सञ्चारकर्मी भइँदैन पत्रकार भइँदैन पत्रकार आचार संहिताको पालन गर्नुहोस् सबै धर्म संस्कार संस्कृतिको पालन गर्नुपर्छ म इसाई हुँ भन्दैमा मैले कुनै पनि अन्य धर्मावलम्बीलाई मैले गाली गलौज गर्न मिल्दैन त्यो हुनाले तपाईँले पनि क्रिस्चियनहरूलाई सम्मान गर्नुहोस् कसैको घर घरमा गएर पैसा दिएर धर्म परिवर्तन गरिराख्नु भएको भेटायो भने खिच्ने मात्र होइन 2 लाख ती हानेर परेको जिम्मा लाउनु भए पनि हामीलाई आपत्ति छैन तर बाटोमा बसेर कसैले स्वेच्छाले ट्र्याक्स दिँदै गर्दा कसैले स्वेच्छाले लिँदैछ भने अब्जेक्सन छैन भने तपाईँले त्यहाँ रोक्न पाउनुहुन्न किनभने त्यसलाई संविधानले
स्पष्ट रूपले त्यो अधिकार दिएको छ हरेक धार्मिक समुदायलाई, चाहे बुद्धिस्ट होस्, चाहे जैन होस्, हैन, चाहे क्रिश्चियन होस्, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्। बाटोमा बसेर तपाईले गीता बाँड्न पनि पाउनु पर्छ, मैले बाइबल बाँड्न पनि पाउनु पर्छ, यो संविधानले दिएको अधिकार हो। त्यसैले सबै संघ संस्थाहरूले यसमा आवाज उठाउनको निम्ति म अनुरोध गर्छु। समयको लागि धेरै धेरै धन्यवाद। अमूल्य विचारका लागि धेरै धन्यवाद छ हाम्रो सुमन श्रेष्ठ पत्रकार। लामो समयदेखि पत्रकारिता मार्फत देश र जनता र हाम्रो समुदायलाई सचेत गराउने काम उहाँले निरन्तर गरिरहनु भएको छ। यसै क्रममा हामीसँग हुनुहुन्छ निरज तोलाङ्गे पत्रकार हुनुहुन्छ। उहाँले लामो समयदेखि रातो पार्टी न्युज चाहिँ उहाँले गरिरहनु भएको छ। उहाँले चाहिँ आफ्नो अमूल्य विचार राख्नुहुनेछ र यस समय उहाँलाई दिन्छु। स्वागत छ तपाईँलाई, पाँच मिनट समय। सबैलाई जय बेसी नमस्ते। कुरा धेरै छन् भन्नुपर्ने, किनभने एक त हामी क्रिश्चियन आस्था भएको कारणले गर्दाखेरि हामी जता पनि अपहेलित भएका छौँ। त्यो जर्नलिज्मको फिल्डमा मात्र होइन, हामी राज्यको सबै सम्बन्धित तहमा क्रिश्चियन भन्ने बित्तिकै हामी एक किसिमले हामी बायसमा परेका छौँ। क्रिश्चियनहरूले म स्वतन्त्रपूर्वक म क्रिश्चियन हुँ भन्ने आफ्नो अभिव्यक्तिको स्वतन्त्रता, आफ्नो अभ्यासको अवलम्बन र संरक्षण गर्न पाउने जुन संविधानले दिएको व्यवस्थालाई शुद्ध चाहिँ राज्यले अनदेखा गरेको छ। त्यस कारणले गर्दा यो सबै जति पनि चाहिँ अहिले छुटफर पलाएका दिवाकर जस्ता पत्रकारहरू यही संविधानका उपज हुन्, किनभने यो संविधान नै क्रिश्चियनहरूको विरुद्धमा छ, यो धार्मिक स्वतन्त्रताको विरुद्धमा छ। धार्मिक आस्थालाई बन्देज लगाउने जबरजस्ती धर्म परिवर्तन गरेकै छैन, जबरजस्ती राज्यले कागजमा जबरजस्ती गरायो भनेर चाहिँ धर्म परिवर्तनको झुटा मुद्दा लगाएर फसाउने जुन खालको दुष्प्रयास हिजोबाट सुरु भएको छ, यो नितान्त संविधान विरोधी छ। र यो क्रिश्चियन आस्थामा जो जति विश्वासमा हामी छौँ, यो हाम्रो क्रिश्चियन आस्थामाथि नै ठेस लागेको हामीले महसुस गरेका छौँ। साजन श्रेष्ठ भुइँमान्छे, भुइँ प्रचारक एक परिचित नाम हो। सामाजिक सञ्जालमा स्वतन्त्र तुलाउने सत्यता नामक पेज उहाँले सञ्चालन गर्दै आइराख्नु भएको छ। संविधानले दिएको व्यवस्था, संविधानले दिएको प्रचार, आफ्नो धर्मको आस्थाको प्रचार गर्न पाउने स्वतन्त्रता हुँदाहुँदै पनि नेपाल प्रहरी जस्तो एउटा सबैको साथी, एउटा जिम्मेवार चाहिँ कानुनी निकायले एउटा अनाहकमा बन्दी बनाएर, म त अलि अझ अर्को खरो शब्दमा भन्दा बन्दी बनाएर, बन्धक पारेर सिभिल ड्रेसमा प्रहरी खटाएर चाहिँ जुन खालको उहाँलाई पक्राउ गरियो हिजो, यो एकदमै निन्दनीय र हामी खेद प्रकट गर्न पनि चाहन्छौँ। किनभने हामी पनि राति 8:30 बजे, मलाई लाग्छ अन्दाजी 8:30 बजे उहाँलाई छोडिएको थियो। म आफै पनि चाहिँ एसएसपी शेखर खनालसँग कुरा पनि गरेँ र मैले हामी उहाँलाई पनि भने तपाईँलाई माथिबाट फोन आयो होला सर, तपाईँलाई माथिबाट अवगत भयो होला भनिसकेपछि उहाँ आत्तिनुभयो। म उहाँलाई, किनभने जिल्ला प्रहरी प्रमुख भएको हिसाबले उहाँ यो क्षेत्रको, यो जिल्लाको उहाँ अभिभावक हो, सबै धर्मको उहाँ अभिभावक हो, सबै धर्मको प्रचार गर्नेको नि अभिभावक उहाँ हो। त्यस कारणले गर्दाखेरि एउटा जिल्लाको उच्च स्तरीय ओदामा बसेका मान्छेले अनाहकमा एकजना चाहिँ आस्थाको प्रचार गर्ने चाहिँ प्रचारकलाई बन्धक बनाउनु र बन्धक बनाउन निर्देशन दिनु, यो नितान्त संविधान विरोधी छ। र यो हामी क्रिश्चियन समुदाय, समग्र क्रिश्चियन समुदाय नै, नेपाली क्रिश्चियन समुदाय खेद प्रकट गर्न चाहन्छौँ। अर्को भुवनेश्वर शाहको नाम लिएँ मैले, किनभने उहाँहरू प्रहरीको लाइन माथि उच्च ओदामा जाने लाइनमा पनि हुनुहुन्छ। तर याद रहोस्, हेक्का रहोस् उहाँहरूलाई पनि, किन भन्दाखेरि एउटा धर्मको प्रचार गर्ने, अब त्यहाँ पापको प्रचार त गर्नु भएन, अब दिवाकरजीलाई त स्वर्ग जाने ठुलै इच्छा रहेछ उहाँलाई, उहाँलाई त्यो पेट्रोल हाल्ने र उहाँलाई जाने इच्छै रहेछ, होइन। एउटा कुरो चाहिँ के छ भने, ब्राह्मणहरूले चाहिँ मृत्यु हुनुभन्दा अगाडि गाईदान गर्ने व्यवस्था छ, त्यो रीति छ, त्यो विधि छ, होइन। ब्राह्मणहरूले गाईदान गौदान गरेर चाहिँ स्वर्ग पुर्याउने, गाईको पुछारमा चाहिँ समातेर स्वर्ग पुर्याउने भन्ने विश्वास चाहिँ छ। क्रिश्चियनहरूले चाहिँ आफ्नो आस्थाको प्रचार, जो चाहिँ बाइबलले दिएको अधिकारलाई प्रयोग गर्ने
सुसमाचार प्रचार गर्ने कुरा स्वर्गको विषयमा नर्गको विषयमा प्रचार गर्ने कुरालाई पनि एउटा पत्रकारले आफ्नो धर्मको अभ्यास आस्थाको अभ्यास गर्दै गर्दाखेरि जुन आक्षेपपूर्ण दुष्प्रचार गरिएको छ यसले समग्र पत्रकारिता क्षेत्रलाई पनि धमिलो बनाउने काम भएको छ। आदरणीय सहकर्मी पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, म यहाँ राजनीतिक दलका नेताजीहरूलाई पनि म यहाँ देखिरहेको छु, त्यसै गरी हाम्रो अभियन्ता साथीहरूलाई पनि म देखिरहेछु। यो हामीहरू हाम्रो आस्थामाथि धावा बोल्ने काम भएको छ, हाम्रो आस्थालाई प्रहार हुने प्रहार गर्ने काम भएको छ, यो सही हुने छैन। किनभने हामी क्रिश्चियन समुदाय क्षमा दिने सहने खराबीको बदला भलाइ गर्ने हाम्रो बाइबलले हामीलाई त्यही शिक्षा दिन्छ, तर त्यो सहनेको पनि एउटा सीमा हुन्छ। लगातार लगातार यो मात्र होइन, नेपालगञ्जको घटनादेखि लिएर तपाईँ फेरि सातै प्रदेशकोबाट घटना हेर्नुभयो भने क्रिश्चियन समुदायलाई एकपछि अर्को गर्दै लखेट्ने काम भएको छ, अनि प्रहरी त्यसमा मतियार बनेर क्रिश्चियनहरूलाई थुन्ने काम भएको छ, हत्कडी लाउने काम भएको छ। एउटा धर्मको एउटा आफ्नो अभ्यास गरेको बापत चाहिँ उपहार हो यो, तपाईँ आफै विचार गर्नुहोस्। आफ्नो धर्मको अभ्यास गरे बापत प्रहरीले हामीलाई राज्यले दिएको उपहार चाहिँ हत्कडी रहेछ। हेर्नुहोस्, यो देशको लागि प्रार्थना गर्ने, यो देशको शान्तिको लागि, यो देशको मेलमिलापको लागि प्रार्थना गर्ने क्रिश्चियनहरूमाथि बारम्बार यो किसिमको चाहिँ धरपकड, यो किसिमको चाहिँ लखेटीकन चाहिँ तपाईँको चाहिँ दिदीबहिनीहरूमाथि चाहिँ अनैतिक हरकत गर्ने त्यो पत्रकारलाई कारवाही हुन्छ कि हुँदैन? म नेपाल प्रेस काउन्सिललाई पनि म यहाँबाट आग्रह गर्न चाहन्छु, तपाईँले पत्रकार आचार संहिता त्यस्ता मान्छेलाई पढाउनु पर्यो जो चाहिँ पत्रकार आचार संहिताको उल्लङ्घन गरेको छ, प्रेस स्वतन्त्रताको विरुद्धमा काम गरेको छ, संविधानको विरुद्धमा काम गरेको छ, त्यस्ता पत्रकारलाई कारवाही गर्ने कि नगर्ने? म सम्बन्धित प्रेस काउन्सिललाई पनि म भन्न चाहन्छु, नेपाल पत्रकार महासङ्घ हाम्रो साझा संस्थालाई पनि म आग्रह गर्न चाहन्छु, र प्रेससँग सम्बन्ध संस्थाहरूलाई पनि म आग्रह गर्न चाहन्छु। एउटा पत्रकारले भनेको भरमा बिना उजुरी एउटा मान्छेलाई एउटा चाहिँ सेवकलाई एउटा क्रिस्चियनलाई तपाईँको चाहिँ एउटा रेस्टुरेन्टमा बोलाएर चाहिँ न्याय गर्ने काम कहाँबाट आयो? पत्रकारको काम न्याय गर्ने हो, पत्रकारको काम लेख्ने सुसूचित गर्ने काम हो। छोड्नुहोस् त, त्यहाँ तपाईँ जान पाउनुहुन्न, तपाईँलाई त्यहाँ प्रहरी आएको छ भन्ने कसले अधिकार दियो? त्यस कारण म सुमनजीले भने जस्तो गरी एउटा बुम बोक्दैमा एउटा क्यामेरा बोक्दैमा त्यो पत्रकार भइँदैन। पत्रकारको आचार संहितालाई हामी सबैले पूर्ण रूपमा पालना गर्नुपर्छ। त्यस कारण म अन्त्यमा यही भन्न चाहन्छु कि हामी बारम्बार क्रिश्चियन समुदाय बारम्बार एकपछि अर्को गर्दै हामीहरू घायल भएका छौँ। त्यस कारण हेर्दाखेरि म राज्यलाई पनि म अनुरोध गर्न चाहन्छु, यी विभिन्न चाहिँ हामी क्रिश्चियन समुदायको चाहिँ समस्याहरू छन्, व्यवस्थापनका समस्याहरू छन्, यसमा पनि राज्यले चाहिँ ध्यान दिन आवश्यकता छ। त्यस कारण हेर्दाखेरि हामी क्रिश्चियन समुदाय हामी दाजुभाइहरू कोही बसाइ सरे गयो भने कोही यता बस्यो होला कोही उता बस्यो भन्दै न्युमा झगडा गराउने फुट हाल्ने क्रिश्चियन समुदाय होइन, यी यस्ता यस्ता मान्छेहरू नै हुन्। दिवाकर जस्ता मान्छे, दिवाकर जस्ता प्रवृत्ति भएका पत्रकारहरूले नै चाहिँ आफ्नो धर्मको चाहिँ एउटा अभ्यास गर्ने व्यक्तिहरूलाई चाहिँ अपराधीकरण गराउने नै यस्ता दिवाकर जस्ता मान्छे नै हुन्। म चुनौतीका साथ भन्न चाहन्छु, तपाईँ पत्रकारिता गर्नुहोस् हामी पनि गरेर आएको हो, हाम्रो साथीहरू पनि गर्दै हुनुहुन्छ, तर हामीले कसैलाई पनि ठेस लाग्ने काम गरेका छैनौँ। धर्म परिवर्तन जबरजस्ती गरायो भन्नुहुन्छ, ल ल्याउनुहोस् प्रमाण, ल्याउनुहोस् कुन चाहिँ व्यक्तिले कति डलर खायो त्यो प्रमाण ल्याउनुहोस्, त्यसलाई हामी तत्काल कारवाही पनि गर्छौँ। क्रिश्चियन समुदायले त्यो कारवाही गर्छ, तर पत्रकार काम पत्रकारी पत्रकार काम पत्रकारिता गर्ने हो, पत्रकारिता तपाईँ गर्नुहोस्। अपराधीलाई सजाय दिने काम, छानबिन गर्ने काम सम्बन्धित निकायको उनलाई दिनुपर्छ। त्यस कारणखेरि तपाईँको चाहिँ सिभिल डेसमा प्रहरीलाई चाहिँ खटाएर चाहिँ आफू नै सबै न्यायालय आफू नै सबै चाहिँ अदालत आफै सबै प्रेसको सबै मान्छे ठुलो मान्छे भएर जुन खालको चाहिँ उहाँले जुन खालको काम गर्नुभयो यसले हामीलाई पनि लज्जा बोध बनाएको छ, र हामी आम क्रिश्चियन समुदायलाई पनि यसप्रति हामी एकदमै दुःख व्यक्त गर्दै हामी क्रिश्चियन जर्नलिस्ट फेलोसिप नेपाल यो घटनाको प्रतिवाद गर्न तयार छ, र हामी तत्कालै अब प्रेस काउन्सिलमा पनि हामी उजुरी लिएर जाने हामी सल्लाह गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यसको सशक्त प्रतिवाद गर्न, कानुनी प्रतिवाद गर्ने, हामी त्यस्तो चाहिँ अरू कुरा होइन, कानुनी प्रतिवादमा राज्यले दिएको चाहिँ हाम्रो अधिकार प्रयोग गरेर हाम्रो वकिलज्यूहरू पनि म यहाँ देखेँ, हाम्रो चाहिँ विद्वान अधिवक्ताज्यूहरूलाई म देखिरहेको छु, हामी कानुनको सहारा लिएर
कानूनकै मा चाहिँ हामी टेकेर चाहिँ कारबाहीको अगाडि कारबाहीको दायरामा ल्याउनु पर्छ भन्ने म जोरदार माग गर्दै हामी यसतर्फ पनि हामी छलफल केन्द्रित गरेका छौं यसमा पनि तपाईहरुको साथ सहयोग प्रार्थना र आम समुदायलाई पनि म यो आग्रह गर्न चाहन्छु यो अभियानमा क्रिश्चियन समुदाय एकपछि अर्को गर्दै दबाउने जुन खालको चाहिँ कामहरु भइरहेको छ यो अभियानको सशक्त प्रतिवाद गर्न कानूनी प्रतिवाद गर्नको लागि यसलाई न्यायसंगत रूपमा प्रतिवाद गर्नको लागि पनि आम नेपाली क्रिश्चियन समुदाय जुर्मनाउनु पर्ने बेला आएको छ र म आम नेपाली क्रिश्चियन समुदायलाई अभियन्ताजीहरूलाई धार्मिक स्वतन्त्रताका अभियन्ताजीहरूलाई पनि म आह्वान गर्दै मलाई यो समय दिनुभयो म हाम्रो विश्वास थापाजी लगायत टिमलाई पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद जय मसीह पत्रकार निरज तोलाङज्यू अब हामी चाहिँ लामो समयदेखि पत्रकारिता गर्नुभएको उहाँसँग लामो अनुभव छ साथसाथै क्रिश्चियन समुदायमा प्रिन्ट मिडियामा अतुलनीय योगदान दिनुभएको पत्रकार हुनुहुन्छ दिनेश श्रेष्ठ उहाँ पास्टर पनि हुनुहुन्छ उहाँलाई यो समय दिन चाहन्छु उहाँले केही हामी अगाडि बढ्नुहुनेछ यहाँ सबैलाई जय मसीह तथा नमस्ते मलाई बडो दुःख लागेको छ यो विषयमा हामीले यसरी प्रेस मिट गरेर आफ्नो कुराहरू राख्न पर्छ भन्ने कुरा चाहिँ 62-63 आन्दोलनले दिएको थियो जस्तो मलाई लाग्दैन त्यसको म्यान्डेटले यो दिएको थिएन जस्तो मलाई लाग्छ अनि मैले यो आज यो हिजोदेखि जुन घटना परिघटनाहरू थाहा पाएँ त्योबाट मैले चाहिँ विश्लेषण गर्दै आएँ 62-63 आन्दोलन के को लागि थियो त के त्यसले दिएको त्यसले प्रदत्त दिन खोजेको अधिकार कि हामीले पायौँ त मैले गम्भीर रूपले सोच्नुपर्छ भन्ने चाहिँ मेरो मनमा लाग्यो किनकि 62-63 को आन्दोलनमा सहभागी भएर एक गोली अनि मभन्दा अगाडिको एकजना साथी ढल्यो हैन गोली लागेर तर म बचेको मान्छे हुँ त्यो आन्दोलनमा सहभागी भएको मान्छे हुँ म पनि र त्यो आन्दोलनले दिएको अधिकारलाई हामीले प्रयोग गर्न पाउनुपर्छ भनेर आज यसरी बोलिराख्नु पर्दा चाहिँ मलाई साह्रै दुःख पनि लाग्छ अघि मैले भनिसकेँ 62-63 को आन्दोलनले यो दिएको म्यान्डेट होइन हैन तर जुन 72 सालमा पनि जुन संविधान ल्याइयो हैन नेपालको संविधान आयो त्यो संविधानले पनि त प्रदत्त दिएको अधिकार छ तपाईले हामीले हेर्यौं भनेदेखि के पाउँछौ भनेदेखि संविधान 2073 को धारा 4 को 26 को दफा 1 मा चाहिँ धार्मिक स्वतन्त्रताको को बारेमा स्पष्ट लेखिएको छ हैन त्यहाँ आफ्नो आस्थालाई अभ्यास गर्न पाउने अवलम्बन गर्न पाउने र त्यसको संरक्षण गर्न पाउने अधिकारलाई सुरक्षित गरेको छ तर अहिलेको यो केही व्यक्तिहरू केही समुदाय र राज्यका केही व्यक्तिहरू पनि यो कुरालाई चाहिँ उनीहरूले चाहिँ गम्भीर रूपले लिएको जस्तो मलाई लाग्दैन है हामीले हिजो भर्खरै हैन तपाईं हामीले जुन कुराहरू सुनिराख्यौं तपाईले एसटीपी खबरलाई हेर्नु भयो भने पनि एउटा पत्रकारले हैन एउटा दिवाकर शाहले चाहिँ दिवाकर शाहले चाहिँ जुन हरकत देखाएको छ अनि त्यो चाहिँ अल्पसंख्यक हामी क्रिश्चियन समुदायको लागि चाहिँ एकदमै त्यो कुरा चाहिँ सहन नसक्ने कुरा हो आफ्नो धर्मलाई आफ्नो आस्थालाई चाहिँ अवलम्बन गरेको कारणले र त्यसलाई अभ्यास गरेको कारणले नै कोही मानिसमाथि दुर्व्यवहार हुन्छ भने देखि त्यो जस्तो डर लाग्दो र त्यो जस्तो घातक कुरा केही पनि होइन अनि मैले भन्छु कि यो कुरा चाहिँ अहिलेको संविधानले यो परिकल्पना गरेको होइन तर त्यो भइराखेको छ किन भइराखेको छ महत्त्वपूर्ण कुरा त्यो छ र हामीले यो बारेमा चाहिँ अब बोल्नु पर्छ हैन हामी अघि हाम्रो पूर्वक्ता साथीहरूले पनि भन्नुभयो हामी क्रिश्चियनहरू चाहिँ सहनेहरू हो सहनु पर्छ हामीले सबै कुरा सहयाउँदै आयौँ अब पनि सहेर बस्ने होइन तर हाम्रो आवाजलाई चाहिँ अब बाहिर निकाल्नु पर्छ आवाजबाट चाहिँ हामीले हाम्रो कुराहरू चाहिँ अब ल्याउनु पर्छ भन्ने कुरा चाहिँ अब हामीले जागरूक हुनै पर्छ हामीले त्यसको प्रतिवाद गर्ने भन्दैमा झगडा गर्न जाने भनेको होइन तर संविधानले जे कुरालाई दिएको छ त्यसलाई चाहिँ हामीले संरक्षण गर्नु पर्यो नि त्यसको लागि चाहिँ अब हामी क्रिश्चियन समुदाय चाहिँ अगाडि आउनुपर्छ बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ अनि अघि मैले भनिसकेँ जुन दिवाकर शाह जुन एउटा पत्रकार आफूलाई भन्छ अनि उसको हरकत हेर्नु त एउटा महिला प्रचारकमाथि उसले कस्तो व्यवहार गरेको छ उसले के संविधान पढेको छ के कानुनले पालना गरेको छ उसले एउटा महिलामाथि उसले कस्तो दुर्व्यवहार गरेको प्रश्न देखिन्छ उसले आफूले राखेको भिडियोमा देखिन्छ महिलाको
होइन प्रचारक महिलाको खल्तीमा उले जबरजस्ती हात हाल्न मिल्छ हैन त्यो प्रष्ट देखाए उले आफूले राखेको भिडियोमा छ त्यो है उले जबरजस्ती पर्चा खोसेको छ त्यो हरकत गर्न उलाई कसले दियो त्यो कारणले गर्दाखेरि अब यो विषयमा चाहिँ हामीले बोल्नै पर्छ अब यो कुरा चाहिँ हामीले आवाज उठाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ र अब हामीले चाहिँ यो आवाज मात्रै उठाउने होइन तर कानुनी उपचारमा पनि अब जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ र आज यो छलफल हामीले जुन चलाएका छौँ अनि यो यसले चाहिँ एउटा तार्किक निष्कर्ष दियोस् मलाई यो यो भेलाले चाहिँ विशेष गरेर अहिले यो पत्रकारसँग भेटघाट हामीले गरिराखेका छौँ यो आवाज रेज गरिराखेका छौँ यो चाहिँ यसले चाहिँ एउटा निष्कर्ष दियोस् भन्ने चाहिँ मलाई लाग्छ र आगामी दिनमा यस्ता गतिविधिहरू क्रिश्चियन समुदाय र अल्पसङ्ख्यक जाति धर्महरूको विरुद्धमा चाहिँ अब हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले राज्यका निकायलाई अनि उच्च अवधामा रहेका व्यक्तिहरूलाई पनि हामीले चाहिँ अब बताउनै पर्छ र हामीले बोल्नुपर्छ होइन जबसम्म हामी बोल्दैनौँ हाम्रो आवाजहरू दबिराख्छौँ हामी सतावन परिराख्छौँ अब बोल्नुपर्छ है अनि प्रभु येशूले पनि त्यो कुराहरू चाहिँ गर्नुभएको कुराहरू देख्छौँ होइन उहाँले पनि त प्रचार गर्नुभयो र अरूलाई पनि उहाँले प्रचार गरेर भन्नुभयो आफ्नो चेलाहरूलाई होइन आफ्ना आफ्ना आस्थालाई होइन क्रिश्चियन जो हो उनीहरूलाई प्रचार गर भनेर सिकाउनु भएको छ त्यो अभ्यास गर्दाखेरि जबरजस्ती गरिएको छ भनेदेखि त हो हामीले पनि कानुनको कठघारामा जानुपर्छ तर जबरजस्ती गरिएको छैन भनेदेखि त त्यसलाई स्वाभाविक रूपमा चाहिँ हामीले लिनुपर्छ र त्यो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र यहाँ धेरै साथीहरूले पनि आफ्नो कुरा राखिसक्नुभएको छ र विशेष गरेर मैले चाहिँ यहाँ एउटा उठाउन खोजेको कुरा चाहिँ के भनेदेखि एउटा महिला प्रचारकमाथि जुन महिला हिंसा भएको छ दुर्व्यवहार भएको छ त्यसको चाहिँ आवाज हामीले उठाउनै पर्छ उसलाई कसले अधिकार दियो अर्काको खल्तीमा हात हालेर पर्चा घोस्ने अर्काको हातबाट होइन त्यो कुरा चाहिँ हामीले आवाज उठाउनै पर्छ यस्ता कुराहरूमा भने चाहिँ मलाई लाग्छ धेरै कुराहरू आइसकेको छ अब म यति भन्दै अरू वक्ताहरू पनि यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो मन महत्त्वपूर्ण विचारहरू राख्नुहुने नै छ यति भन्दै म मेरो यो सानो धारणा यहाँ राख्न चाहन्छु हस्त धन्यवाद दिनेशजी धेरै धन्यवाद छ दिनेश सरलाई यो समय हामी चाहिँ संस्थाहरूको प्रतिनिधित्वमूलक चाहिँ एकजना व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ उद्धव चिमोरे हुनुहुन्छ राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ अनि समग्र क्रिश्चियन समुदाय र क्रिश्चियन चाहिँ संस्थाको अन्तर्गत म चाहिँ उग चाहिँ बोलिदिनलाई म हार्दिक अनुरोध गर्छु यो समय उद्धव चिमोरियाज्यूलाई यस प्रेसमिट कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय अगुवाजनहरू प्रेसका सबै भाइ बहिनीहरू साथीहरू र विभिन्न राजनीतिक पार्टीबाट पाल्नुभएका पार्टीका अध्यक्षज्यूहरू महासचिवज्यूहरू हुनुहुन्छ यहाँहरू सबैलाई म ख्रिस्ट येशूको नाममा जय मसीह टेकाउन चाहन्छु राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको तर्फबाट आज यो जुन हिजो बेलुका भएको घटना छ त्यसलाई हामीले फेसबुकमा तुरुन्तै हेऱ्यौँ र हेरिसकेपछि महासङ्घको एकदमै गम्भीर ध्यान आकर्षण भएको छ यसमा र महासङ्घले यो कुरालाई यति मर्मका साथमा लिएको छ कि यो देशमा रहने म अब अल्पसङ्ख्यक भन्न चाहदिनँ यो देशमा क्रिश्चियनहरू बहुसङ्ख्यक छन् अत्याधिक छन् तर पनि उनीहरूलाई थिचोमिचो गरिरहेको छ र महासङ्घले यही कुराहरूको लागि लामो समयदेखि 15-16 वर्षदेखि नेपाल सरकारसँग पैरवी गर्दै क्रिश्चियनहरूको हक अधिकारको लागि लडिरहेको छ यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु 1715 नेपालमा आएका कोपचिनहरूले नेपालको शिक्षालाई स्वास्थ्यलाई यो देशको विकासको लागि ठुलो योगदान गरेका छन् यो देशमा ठुलो योगदान छ आज तपाईँ हामीले हेर्ने थुप्रै स्कुलहरू सेन्ट जेभियर्स सेन्ट म्यारिज स्कुल सेन्ट पल स्कुल थुप्रै स्कुलहरू देशमा छन् स्वास्थ्य संस्थाहरू अस्पतालहरू छन् आज असल काम गर्ने क्रिश्चियनहरूका छोराछोरीलाई अनाहकमा रेस्टुरेन्टमा बोलाएर हतखडी लगाउन लगाइन्छ दिदीबहिनीहरूमाथि बाटोमा साँचो परमेश्वरको प्रचार गर्ने व्यक्तिलाई साँचो परमेश्वर येशू ख्रिस्ट हुनुहुन्छ भन्ने व्यक्तिलाई दिदीबहिनीमाथि हातपात गरिन्छ भने कदापि महासङ्घले यो कुरोलाई सानो ठान्ने छैन हामी एक्सनमा ओर्लिनै पर्ने हुन्छ किनकि तपाईँलाई मैले एउटा कुरा के बताउँछु भनेदेखि
संविधानको धारा 4 को 26 को दफा 1 मा धार्मिक स्वतन्त्रताको अभ्यास गर्न पाउने, अवलम्बन गर्न पाउने र धर्मको संरक्षण गर्न पाउने अधिकार संविधानले दिएको छ। र यो देशमा यो राज्यको राष्ट्रको कुनै पनि धर्म छैन। यो राष्ट्र नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। र अर्को कुरा अघि हामीले मैले सुन्दै थिएँ, हिजो साजन जिलाई रेस्टुरेन्टमा सोधेको थियो कि तिमी हिन्दू धर्ममा जन्मेका हो कि क्रिश्चियन धर्ममा जन्मेका हो भनेर सोधेको कुरामा मलाई गजब लाग्यो। कुनै पनि मानिस आफ्नो आमाको गर्भबाट यस पृथ्वीमा जन्मदाखेरि धार्मिकताको त्याग बोकेर जन्मिँदैन। त्यो जब हुर्किन्छ, बढ्छ, बुझ्ने हुन्छ, उसले विचार गर्छ अनि उसले धर्मलाई विश्वास गर्ने कुरा हो। चाहे त्यो जुनसुकै धर्ममा विश्वास गरोस्, विश्वव्यापी धार्मिक कुराहरू, विश्वव्यापी मानव अधिकारका कुरामा मानिसले धर्मलाई अपनाउन पाउनुपर्छ, चाहे त्यो जुनसुकै राष्ट्रको होस्। किनकि ऊ जन्मिएर ऊ जान्ने भइसकेपछि उसलाई कुन धर्म मनपर्छ, उसलाई हिन्दू धर्म मन पर्न सक्छ, उसलाई मुस्लिम धर्म मन पर्न सक्छ, उसलाई बुद्धिस्ट धर्म मन, बहाई मन पर्न सक्छ, क्रिस्चियन मन पर्न सक्छ, त्यो उसको अधिकारभित्रको कुरा हो। र अहिले मैले तपाईँलाई भन्न खोजेको कुरा थोरै 4 पोइन्टहरू म तपाईँलाई बताउन चाहन्छु जो मैले भोगेको र देखेको छु। ती कुराहरू तपाईँको म माझमा राख्न चाहन्छु, म लामो बोल्दिनँ। सल्यानका 5 परिवारलाई कसैलाई बिरामी हुँदा प्रार्थना गरे भन्ने आरोपमा ती 5 परिवारका मानिसहरूलाई सल्यानको कारागारमा धर्म प्रचार गरेको मुद्दामा ल्याएर थुनियो। तिनीहरूका गाई बाख्रा भैँसी कुखुरा गोठमा खोरमा खान नपाइकन त्यहीँ मरे। बर्खाभरि वर्षेको पानीले घर उजाड भयो। छोराछोरीहरू ल्याएर यहाँ अनाथालयमा हाम्रो बाल सरकार केन्द्रमा राखेर उनीहरूलाई राख्नु पर्यो। सल्यानको घटना हेर्नुहोस्, दोलखामा क्रिसमस कार्यक्रम मनाउँदाखेरि त्यहाँका पास्टरहरूलाई हिरासतमा लगाएर कस्टडीमा लगेर राखियो। दाङमा सानो कार्यक्रममा बोल्दाखेरि एनसिएफका महासचिवलाई लगेर हिरासतमा राखियो। नवलप्रासीको चर्चमा तोडफोड, पास्टरको मोटरसाइकलमा आगजनी, धरानमा चर्च बनाउँदाखेरि किन चर्च बनाएको अगाडि भन्दा त्यहाँको विरोध, र धनगढी डोटी मुगु लगायतका जिल्लाहरूमा चर्चमाथि र क्रिस्चियन मानिसहरूमाथि भएको आक्रामक शैली, यसले के देखाउँछ देशमा? जसले देशलाई राम्रो गरिरहेको छ, जसले देशको लागि प्रार्थना गरिरहेको छ, जसले देशलाई समृद्धिको बाटोमा लैजानको लागि अठोट गरिरहेको छ, ती मानिसहरूमाथि हत्कडी ल्याएर तर्साइन्छ, बोल्न दिँदैन, उनीहरूको आवाजलाई कुण्ठित बनाइन्छ, अधिकारलाई खोसिन्छ, न्यायभन्दा पर गएर बस्नुपर्ने हुन्छ, उनीहरूले बोल्ने अधिकार हुँदैन भनेको देशमा कृष्णहरूको लागि राज्यले दिएको कुरा के छ त? केही छ? केही छैन। बौद्धलाई आउनुभन्दा अगाडि भीमफेदी कारागार, विराटनगर कारागारमा नेपाली इसाई दिदीबहिनीहरू धर्म प्रचार गरे भन्ने आयोगमा आरोपमा आफ्नो गर्म भएको नानीसहित उनीहरू जेलमा गएर बालबच्चा पैदा गरेको कुराहरू हामीले देखेका छौँ इतिहासमा। अब एउटा कुरा चाहिँ के छ भने, हामीहरूलाई बाइबलले सहन सिकाएको छ, तर हामी अत्याधिक सहन छौँ र सही नै राख्छौँ भने हामीले अधिकार पाउँदैनौँ, अब बोल्नु पनि पर्ने दिन आएको छ। तपाईँले गरेको यस प्रेस मिट मार्फत म यही भन्न चाहन्छु, हामीले कुनै पनि मानिसलाई धर्म परिवर्तन गराउँदैनौँ। अघि मभन्दा अगाडिको वक्ताले भन्दै हुनुहुन्थ्यो, तपाईँ कसैले कसैलाई धर्म परिवर्तन गराएको देख्नु भएको छ? एकजना व्यक्ति पनि धर्म परिवर्तन हुँदैन, कुनै पनि आत्मा परिवर्तन हुँदैन, त्यो मानिसले विश्वास गर्छ। मेरो छोरा, म एउटा क्रिस्चियन पास्टर हो, म महासङ्घको कार्यवाहक अध्यक्ष हो, मेरो छोरा मेरो घरमा म क्रिस्चियन बन्दिनँ, मैले यसलाई विश्वास गर्दिनँ भने मैले हुन्छ बाबु भन्नुपर्छ, किनकि उसको अधिकारको कुरा हो। र यहाँ अब यो देशमा हामीले हाम्रो धर्मको अभ्यास गर्न पाउनुपर्छ, अवलम्बन गर्न पाउनुपर्छ र संरक्षण गर्न पाउनुपर्छ। चर्चमाथिको तोडफोड, हाम्रा मानिसहरूमाथिको आक्रामक शैली, हिजो बेलुकी रेस्टुरेन्टमा उहाँलाई सादा पोसाकमा प्रहरी बोलाएर धरपकड गर्ने, बिना पक्राउ पुर्जीको चाहिँ उहाँ थानामा लैजाने, यो कस्तो कार्यशैली हो? यो कस्तो प्रकारको कुरा हो? न कि त उहाँ एकदमै अपराधी साबित हुनु पर्यो, या त उहाँको जीवन, भाइ साजनको जीवनमाथि वारेन्टको पुर्जी हुनु पर्यो, पेपर हुनु पर्यो। सादा पोसाकमा प्रहरी बोलाएर धर्म परिवर्तन गर्यो भनेर
न परिवर्तन गरेको छ न केही छ त्यसरी जान नदिने यी कुराहरुले महासंघको एकदमै ठूलो गम्भीर ध्यानाकर्षण भएको छ हामी सम्बन्धित निकायसँग नि कुराकानी गर्ने छौ र तपाईहरुलाई धेरै धन्यवाद छ आउने दिन यसरी यस्ता कार्यहरु नदिनको लागि हामीले सम्बन्धित निकायसँग कुराकानी गर्नुपर्ने आवश्यकता छ म यहाँ पार्टीका विभिन्न अध्यक्ष ज्यूहरुलाई पत्रकार महोदयहरुलाई यस्तो प्रकारको अवस्था आउँछ भने यसलाई निराकरण गर्नको लागि तपाई हामी सबै मिलेर कुरा गर्नुपर्ने अवस्था आउँछ र यस्ता व्यक्तिहरुले साउथ एशियामा एकदमै शान्त रहेको देश नेपाललाई समाजमा आगो लगाउने कामहरु गर्छन् धार्मिक द्वन्द्व गराउन सक्छन् यस्ता मान्छेहरुले त्यसले गर्दाखेरि यस्तो कुरालाई हामीले समिमी भएर शान्त भएर कसरी यसलाई मिलाएर लान सकिन्छ र सबै हामी नेपाली एक ठाउँमा बसेर आफ्नो धर्मको अवलम्बन गर्न सकिन्छ प्रचार प्रसार गर्न सकिन्छ मानिसलाई बताउन सकिन्छ हामीले बाँड्ने तीनटा मात्र कुरा हो यसमा मुक्ति छ उहाँ मुक्तिदाता हुनुहुन्छ उहाँ सारा मानव जातिको लागि आउनु भएको हो उहाँमा विश्वास गरौँ त्यति हो त्यो भन्दा बाहेक के पनि हामीले भन्ने कुरा गर्ने के पनि छैन तिमीले विश्वास गरे पनि भन्नु पर्दैन तपाईले यो धर्म बोकेर लैजान्छ भन्ने नि पर्दैन धर्म बोकेर लाने यो झोला पनि होइन मान्छेले सुन्ने कुरा र विश्वास गर्ने कुरा हो हिजोको घटनाप्रति म सारै दुखी छु र शिक्षण महासंघ नेपाल तर्फबाट यहाँलाई म यही भन्न चाहन्छु कि हाम्रो हिजो बेलुकीको घटनामा अति नै गम्भीर ध्यानाकर्षण भएको छ दिदीबहिनीहरूमाथि भएको ज्यादती र साजनमाथि भएको ज्यादतीको लागि हामी खेद प्रकट गर्छौँ धन्यवाद जयमसी नमस्ते धेरै धन्यवाद छ हाम्रो आदरणीय दाजु पनि भन्छु म हाम्रो दाजुले धेरै धन्यवाद छ भने अब हामी धार्मिक स्वतन्त्रताको विषयमा धेरै कलम चलाउने बोल्ने व्यक्तित्व हुनुहुन्छ साथै उहाँ पत्रकार पनि हुनुहुन्छ साथसाथै जनजागरण पार्टीको अध्यक्ष हुनुहुन्छ अनि उहाँलाई यो समय दिन चाहन्छु हाम्रो डाक्टर बिपी खनाल उहाँले यो समय दिनुहुन्छ उहाँलाई स्वागत गर्छु यहाँहरू सबैजनालाई सलाम नमस्कार जयमसी यो माहौल आज जे भइराखेको छ दुःखद छ अघि आइसकेको छ कुरा म पनि त्यो भावनामा एकदमै जोडिन्छु आज अलि भनौँ न यो विषयभन्दा फरक उद्देश्यमा हिँडिराखेकोले गर्दा म आत्तिराखेको छु मान्छेहरूसँग मेरो मिटिङ छ त्यस कारण म छिट्टै गइहालेँ भने आफ्नो कुरो राखेर गइहालेँ नभनिदिनु होला माफी चाहन्छु दुईवटा तिनवटा कुराहरू चाहिँ हामीले पहिलेदेखि भन्दै आएको कुरा हो हामी कहाँ जति बेला संविधानको प्रस्ताव कोरिँदै थियो प्रस्तावना हुँदै थियो त्यति बेलादेखि नै खबरदारी गर्ने काममा म आफै म संलग्न दल लगायत अरू साथीहरूसँगको सहकार्यमा हामीले धेरै कुराकानी गरेका थियौँ त्यो बेला संविधानमा धारा 26 को 3 लेखिँदै गर्दाखेरि हाम्रो संशोधन प्रस्ताव चाहिँ कम्ती अनि ठिक छ धर्म परिवर्तन गराउने कुरा हुन त यो अलिकति ट्रिकी छ है मैले पहिलेदेखि भन्दैछु ट्रिकी छ धर्म परिवर्तन गराउनु हुँदैन हामी पनि भन्छौँ सही हो तर धर्म परिवर्तन गराउन हुन्न त्यसलाई अपराधीकरण गरियो भने कानुनले धर्म परिवर्तन गराउने जो विधि चलाउनु पर्ने पास्टर अगुवा इमाम लामा पुरोहितहरूलाई असर पार्छ है भनेर हामीले पहिलेदेखि भनेका छौँ त्यो पनि ट्रिकी छ त्यसकारण यो कतै न कतै घुमाएर क्रिस्चियनहरूलाई नै घानमा हाल्नलाई बनाइएको भनेर पहिलेदेखि बुझेको कारणले गर्दा पनि यो गलत छ भनेर हामीले भन्दै थियौँ त्यसमाथि पनि के भनेको थियौँ भने हामीले त्यो धर्म परिवर्तन गराउन नहुने भन्दा ठ्याक्कै अगाडिपट्टि जबरजस्ती भन्ने शब्द राखौँ न भनेका थियौँ हामीले कम्ती नै त्यति मात्रै गर्न पाएको भए पनि अहिले यो जबरजस्ती गर्दै गर्दा यो मान्छेलाई पनि पक्रिन मिल्थ्यो सजिलो थियो यो के अरे दिवाकर शाह भन्ने नाम आयो मलाई लाग्छ यो मान्छे पत्रकार होइन पत्रकारले त्यस्तो गर्दैन पत्रकारले सामान्य रूपमा देशको कानुन बुझ्या हुन्छ आचार संहिता बुझ्या हुन्छ त्यति पनि नबुझ्ने मान्छे पत्रकार होइन उसलाई पत्रकारको बिल्ला दिनु भनेको समस्त पत्रकारितालाई अपमान गर्नु हो त्यसकारण त्यो व्यक्तिलाई म पत्रकार भन्नेवाला छैन किनभने म पनि पत्रकारितामा लामो समय बिताएको मान्छे हुँ त्यस्तो ढङ्गले पत्रकारिता हुँदैन कसैको आस्थामाथि जबरजस्ती खनिने आफ्नो विचार लाद्न खोज्ने र आफूलाई लागेको कुरा उसको मुखबाट जबरजस्ती ओकल्न खोज्ने त्यस्तो खालको नियत राखेर जबरजस्ती गर्ने मान्छेलाई पत्रकार भनिन्न उसले पत्रकारिताको भेषमा जुन ढङ्गको ज्यादती गरेको छ त्यो अत्यन्तै भर्सना योग्य छ त्यसमाथि कानुनको पालन गराउने ठाउँमा बसेको नेपाल प्रहरी त्यो सानो ठुलो पदको होस् केही फरक पर्दैन
सामान्य तर उसलाई थाहा हुनुपर्छ, उसले आफ्नो काम कर्तव्य बुझेको हुनुपर्छ। तर यहाँ यो एउटा भेषधारी छद्मवेशी मान्छेको मतियार बनेर आउँछ पुलिस, र कसैलाई बिना पुर्जी गिरफ्तार गरेर लक्छ भने त्यो पनि पुलिस होइन, त्यो पनि आफ्नो कर्तव्य गुमाएको, कर्तव्यबाट च्युत भएको मान्छे हो। त्यसकारण त्यस्ता कर्तव्यच्युत मान्छेहरूलाई पनि पुलिस नबनौँ, प्रहरी नबनौँ, यी मान्छेहरूमाथि कारवाही हुनुपर्छ। वास्तवमै एउटा सभ्य समाजको परिकल्पना हामी गर्दैछौँ भने यस्ता खालका ज्यादती, यस्ता खालका अराजक काम गर्ने मान्छेहरूलाई हामीले तिनीहरूले बोकिराखेको भन्दैमा त्यो पद दिएर, त्यो पद सम्बोधन गरिदिएर सम्मान गर्नुपर्छ भन्ने लाग्दैन। तिनीहरूको भर्त्सना गर्नुपर्छ। र यो प्रसङ्गमा जे भएको छ, वास्तवमा म व्यक्तिगत रूपमा एक ढङ्गले भन्यो भने स्तब्ध भएको छु। यस्तो हुनु हुँदैन, तर हामीले पहिलेदेखि भन्दै आएको कुरा चाहिँ के हो भने यस्तो हुनसक्छ है, लौ है, केही गर्नुपर्छ है भनेर हामीले धेरैचोटि भन्यौँ। म आफैले धर्म तथा आस्थाको स्वतन्त्रता भन्ने विषयमा म त्यति बेला पिएचडी गर्दै थिएँ, त्यो थेसिसलाई थाती राखेर यो काम गरिरहेको छु मैले, यो लेख्ने काम चाहिँ। यतापट्टि एउटा किताब निस्केको छ, तपाईँहरूले हेर्नुभयो होला, त्यसमा एक ढङ्गले भन्यो भने सबै मानिसहरूको लागि धर्म तथा आस्थाको स्वतन्त्रता के हो भनेर बुझाउन खोजेर, त्यो क्रिस्चियनहरूको लागि लेखिएको होइन, सबैको लागि लेखिएको हो। त्यो पुस्तकको के भने अझै पनि अपरिहार्यता देख्छु, क्या यी मान्छेहरूले पढिदिए हुन्थ्यो, कम्ती नै यिनीहरूले ज्यादती गर्ने थिएनन् भन्ने लाग्छ मलाई, कम्ती भने त्यो भइदिएको भए हुन्थ्यो। अर्को एउटा चाहिँ मलाई भन्न मन लागेको कुरा के हो भने, कसैले कसैको धर्म परिवर्तन गराउन नहुने भनेकोमा कम्ती अनि जबरजस्ती भन्ने शब्द राखौँ भनेर जसरी हामीले प्रस्ताव गर्दैथ्यौँ संविधान संशोधनका निम्ति, त्यति बेला हामी संविधान सभामै भएको कारणले गर्दा पनि त्यो हैसियतमा हामीले काम गरिरहेका थियौँ। तर पहिलेदेखि नै एउटा सुनियोजित ढङ्गले क्रिस्चियन विरोधी जुन नोसन खडा भएको छ देशमा, यो धार्मिक सांस्कृतिक राष्ट्रवादको उठान जसरी भएको छ, र क्रिस्चियनहरूलाई जसरी हुन्छ मार्जिनलाइज गर्ने ढङ्गले यो एउटा ट्रेन्ड बढेर गइराखेको छ। अहिले झट्ट हेर्दा क्रिस्चियन, अरू अल्पसङ्ख्यक धार्मिक समुदायहरूले पनि कहिलेकाहीँ के बुझेका छन्, यो त क्रिस्चियनहरूलाई गरेका हो भन्ने बुझेका छन्, तर उनीहरू पनि सुरक्षित छैनन् है भनेर हामीले पहिलेदेखि भन्दैछौँ। त्यो एउटा माहौल बन्ला, अरू साथीहरूले पनि, अरू धर्मका मानिसहरूले पनि यो कुरालाई बुझ्नु होला, र यो कहाँबाट परिचालित हुँदैछ भनेर पनि हेर्नु होला। दिवाकरको कुरा आयो, त्यो व्यक्ति कतैबाट परिचालित जस्तो लाग्छ मलाई, ऊ आफ्नै ढङ्गले गरिराखेको छैन। यस्ता खालका थुप्रै समूहहरू खडा भएका छन् अहिले देशमा, खास गरी क्रिस्चियन अभियान विरुद्धको अभियानमा मान्छेहरू लागिराखेका छन्, यो कुरा हामीले बुझिसकेका छौँ। त्यसकारण पनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट जुन ढङ्गले प्रेसर गरिराखेको छ, र क्रिस्चियनहरूलाई चाहिँ अपमानित गर्ने, मार्जिनलाइज गर्ने, सकेसम्म मानमर्दन गरेर सिध्याइदिने खालको जुन प्रहार भइराखेको छ, यस बेला क्रिस्चियनहरू र अल्पसङ्ख्यक धार्मिक समुदायका अन्य मानिसहरू अगुवाहरूले अलि सचेत भएर बुझ्नुपर्छ भन्ने लाग्छ। र यो ठाउँबाट, यहाँको मिडियाबाट म एउटा अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि धर्मको प्रचार गर्ने कुरालाई कसैले पनि अपराधीकरण गर्दैमा यो हुँदैन, अपराधीकरण गर्दैमा यो अपराध हुँदैन, यसलाई कायम राख्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। यो पहुँचमा पुग्ने शक्तिशालीहरूले मात्रै गर्ने कुरा होइन, आस्थाको प्रचार जहिले हुनुपर्छ। अहिलेका सत्तासीन दलहरूलाई पनि थाहा छ, हिजो उनीहरूले भन्दै थिए भाषणमा, आस्थालाई दबाउन मिल्दैन, हामी आस्था, हाम्रो आस्था विरुद्धमा भयो भन्थे, अहिले अरू कसैको आस्थामाथि खेलबाड भइराखेको कुरा यिनीहरूका पनि कानमा पुगोस्, र यिनीहरूले पनि सचेत भएर एउटा जनउत्तरदायी व्यक्तिको रूपमा उनीहरूले काम गरून् भनेर म अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ, यो मैले भन्दै गरेको कुरालाई नै थपेर भन्छु, धर्मको प्रचार हुनपर्छ। धर्मको प्रचार भएन भने के को प्रचार गर्ने त? एउटा भनौँ न, मानव समाजलाई नैतिक रूपमा सही बाटो देखाउने, कर्तव्यशील बनाउने, अनुशासित तुल्याउने अर्को कुनै शक्ति छ र धर्मबाहेक? धर्मको त प्रचार हुनु पर्यो नि, यदि धर्मको प्रचारै भएन भने अब के को प्रचार हुन्छ देशमा? त्यसकारण क्रिस्चियनहरूले गरेको धर्म प्रचार चाहिँ अपराध, अनि अरूले गरेको चाहिँ सही, वा यिनीहरूलाई गर्न दिनुहुन्न भन्ने खालको मान्यता, त्यो एकदमै साँगुरो मानसिकताबाट जे आइराखेको छ त्यसलाई करेक्सन गर्न पर्छ भनेर हामी भन्न चाहन्छौँ। र समयमै बुद्धि भएका मान्छेहरूले आफ्नो विचारलाई बदलुन् यदि बुद्धि छ भने, यो एउटा कुरा हो। अर्को कुरा चाहिँ, यो धर्मको प्रचारको कुरामा मलाई भन्न मन लाग्ने कुरा चाहिँ के हो भने, आस्थामाथिको प्रतिबन्ध नि सम्भव छैन, सम्भव छैन।
आज होला भोलि होला के होला हैन हामी पनि सहदै जाउला हामी क्रिश्चियनहरु सहनै सहनै भन्दै धेरै सहेर बसिरहँदा एक दिन आउँछ होला के विस्फोट हुने दिन त्यति बेला एकदमै हाम्रो तर्फबाट कसैमाथि अन्याय नहोस् भन्ने कामना म गर्छु तर त्यो भन्दा अगाडि एउटा प्रस्ताव मैले राखेको छु धेरै ठाउँमा भनेको पनि छु यसो गरौँ न भाइ जस्तै आटिलो बनम सुसमाचारको निम्ति अरुको निम्ति भने हैन सुसमाचारको निम्ति एउटा दिन तोको हामीले त गर्दै आएको विश्व सुसमाचार दिवस भनेर नेपालमा पनि गरौँ भनेर एक दिन देशैभरि सुसमाचार प्रचार गरौँ भनेर हामी त्यो अभियानमै हिँडिराखेको मान्छे हो त्यसकारण लेट्स गो प्रचार गरौँ न सबैजना उठेर जाउँ न अनि कसले के भन्दो रहेछ हेरौँ त गलत गरे त होइन अपराध गर्न खोजेको होइन कसैलाई जबरजस्ती नगरौँ गर्नु हुँदैन म पनि भन्छु कसैले लिन्न भन्दैछ भने पर्चा किन दिनु पऱ्यो त त्यो खेर किन फाल्नु पऱ्यो त्यो पनि दुई चार पैसामा किन के अरे खर्च भएको होला त्यो छाप्नु होइन बनाउन त्यसलाई मेहनत परे होला के होला त्यो अमूल्य चिजलाई किन फाल्ने जसले लिन्छ दिनु दिउँ सबैलाई प्रचार गरौँ न एकचोटि हामीलाई यो एउटा डर त्रास प्रतिबन्धित अवस्था त्यो मार्जिनलाइज त्यो मेन्टालिटीबाट बाहिर आउनु छ र हाम्रो समुदायका अगुवाहरूले र हाम्रा सबै मण्डलीका पास्टर अगुवाहरूले यो कुरा बुझुन् र आफ्ना आफ्ना मण्डलीमा सुसमाचारको कामलाई अझै जोड दिउन् भनेर म भन्न चाहन्छु र यो खालको अपराधीकरण गर्ने क्रियाकलाप राज्यले बन्द गरोस् पत्रकारहरूले पनि आफ्नो मर्यादामा आफ्नो काम गरून् त्यति भएपछि मुलुक साँच्चैकै सुन्दर शान्त समृद्ध बन्नेछ धन्यवाद छ डाक्टर बिपी खनाललाई उहाँले शानदार आफ्नो प्रस्तुति दिएर जाइसक्नुभएको छ आस्थाको प्रतिबन्ध विषय पनि उहाँले राम्रोसँग हामीलाई सिकाउनु भयो यो समय चाहिँ हामी अभियन्ता एलेजर तामाङलाई दिनेछौँ र उहाँले छोटो लिनुहुन्छ त्यसपछि हामी नरेश नेपाली उहाँ चाहिँ युवा कानुन विद्यार्थी पनि हुनुहुन्छ त्यसपछि उहाँको सुन्नेछौँ अरू चाहिँ वक्ताहरू पनि सुन्नेछौँ यस समय उहाँलाई आदरणीय यस कार्यक्रम र पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका मैले मान्नुपर्ने हाम्रा मान्यजनहरू क्रिस्कजनहरू र उपस्थित हुनुभएका सम्पूर्ण क्रिस्कजनहरू पत्रकार मित्रहरू राजनीति दलका राजनीतिक कर्मीज्यूहरू सबैलाई म एलिजर तामाङको तर्फबाट न्यानो अभिवादनसहित जय मसी टक्राउन चाहन्छु हिजो बेलुकाको जुन घटना मैले बेलुका साँझ थाहा पाएँ र साँझ थाहा भइसकेपछि मैले हेर्दै थिएँ के कसो रहेछ भन्ने कुराहरू अनि हेर्दै गर्दाखेरि जुन प्रकारले जुन व्यक्तिहरूले जुन कार्यहरू गर्नुभयो ती कुराहरू देख्दाखेरि सहर्ष क्रिस्चियन समुदायमाथिको एउटा यो प्रहार हो भनेर मैले बुझेको छु सहर्ष यसरी हेर्दै गर्दाखेरि महिला जुन नेपालको संविधानले दिएको अधिकार महिला अधिकारमाथि पनि हनन भएको जस्तो मैले महसुस मैले गरेको छु आज यसै कारणले गर्दा म एउटा क्रिस्चियन युवक भएको कारणले गर्दा म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि जुन साजन श्रेष्ठ भाइले अगाडि आएर जुन प्रतिबद्ध जनाउनुभयो मलाई साह्रै खुसी लाग्यो उहाँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु ख्रिस्टको निम्ति म घाँटी छिनिन पनि तयार छु म मर्न पनि तयार छु भनेर उहाँले जुन प्रतिबद्ध जनाउनुभएको छ यो असल एउटा सेवक र प्रचारक हो भन्ने कुरो यहाँबाट हामी देख्न सक्छौँ र यसै हिसाबले जुन दिदी दुईजना हुनुहुन्थ्यो उहाँले प्रचार गरिरहनु भएको थियो उहाँहरूले प्रचार गरेर ख्रिस्टलाई आफूलाई पनि जुन प्रकारले ख्रिस्टलाई चिनेको छ ती व्यक्तिहरू पनि अनि संसारमा भएका ती व्यक्ति जसले ख्रिस्टलाई चिनेका छैनन् उनीहरूलाई पनि मैले जसरी ख्रिस्टलाई चाहिँ चिनोस् भन्ने हिसाबले उहाँ साथसाथ उहाँले बाटोमा निस्किएर उहाँले प्रचार गर्नुभयो यहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु किनभनेदेखि बाइबलको आदेश र आज्ञा त्यही छ कि जाऊ र सबै ठाउँका मान्छेहरूलाई सुसमाचार सुनाऊ भनेर चाहिँ आदेश र आज्ञा दिएको छ आज यसै हिसाबले हेर्दै गर्दाखेरि अर्को कुरो के देख्छु भन्दाखेरि चाहिँ जुन व्यक्ति जुन पत्रकारको भनौँदा नाम लिएर जुन प्रकारको हर्द गर्नुभएको छ उहाँले संविधानलाई उल्लङ्घन गरेको छ सितै संविधानमाथि उल्लङ्घन गरेको हामीले भेटेको छौँ किनभने संविधान 26 को एक नम्बरमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ हरेक धर्मावलम्बीहरूले अभ्यास गर्न पाउने त्यसपछि भनेको कुराहरू लेखिएको छ अनि त्यो अभ्यास भनेको के हो भनेदेखि हाम्रो बाइबलले सुसमाचार सुनाऊ भनेपछि त हामी सुनाउन जानु हाम्रो अभ्यास हो यो अधिकारको मानव अधिकारको कुरो हो अनि त्यसै कारणले गर्दा अनि यो अधिकारलाई उहाँले चाहिँ कुटित गर्ने कार्य चाहिँ हामीले गरेको हामी देखेका छौँ आज यसै कारणले गर्दा
एउटा कुरा इतिहासलाई अलिकति म कोटाउन चाहन्छु इतिहासमा हामीले हेर्ने हो भने कि चाहिँ यो सुसमाचार सुनाउने कुरा चाहिँ प्रभु येशूख्रीष्ट जर्मिने बेला नै नाश गर्ने कोसिस हेरोद राजाले गरेको थियो र त्यसपछि उहाँ मृत्यु हुने बेलामा उहाँ बौडी उठ्नु भयो बौडी उठेको समयमा पनि पैसाको मुठा दिएर रोमी शासकले छेक्ने कोसिस गरेको थियो तर पनि कहिले पनि छेक्ने छेकेन त्यसपछि येशूख्रीष्टका 12 जना चेलाहरूलाई मारेर त्यो सुसमाचारलाई नष्ट गर्ने कार्य यस झुटा कुराहरूले गर्न खोजेको थियो शासकहरूले गर्न खोजेको थियो 12 जना चेलाहरू मध्ये 11 जनालाई चाहिँ कसलाई झुन्डेर मारेको छ कसलाई तरवारले काटेर मारेको छ कसलाई सडकमा बत्तीको रूपमा बाँधेर आगो जलाइदिएको छ तर पनि ख्रीष्टको सुसमाचार रोकेर रोकेनन् आज यसै कारण गर्दा म एउटा कुरा के भन्न चाहन्छु भने त्यो पत्रकार मित्र जो हिन्दू अतिवादीको ओकलत गरेर हिँडिरहनु भएका ती तत्त्वहरूलाई म के भन्न चाहन्छु भने कि यो सुसमाचार तपाईँ जस्ता व्यक्तिले रोकेर रोकिँदैन अनि नेपाल देशमा धार्मिक स्वतन्त्रता त अनि आइसकेको छ धर्म निर्विचिता आइसकेको छ हामीले पनि यो देशमा धर्म प्रचार गर्ने अधिकार संविधानले दिइसकेको छ यसै कारण गर्दा तपाईँ जस्ता व्यक्तिले रोकेर रोकिन्छ भने हामीलाई कुनै पनि विश्वास छैन र रोकिँदैन पनि आज यसै कारण गर्दा तपाईँले संविधानको उल्लङ्घन गर्नुभएको छ ठाडो ख्रिस्टियन समुदायमाथि चोट पुर्याएको छ यदि तपाईँले यो कुरालाई मनन गरेर क्षमा याचना गर्नुभयो भने हामी ख्रिस्टियन समुदायको हृदय ठुलो छ हामी क्षमा दिन तयार छौँ तर यदि तपाईँले क्षमा माग्नु भएन भने आज कानुनी दायरामा हामी जान हामी बाध्य हुन्छौँ एउटा कुरो म के भन्न चाहन्छु भने विश्व इतिहासमा हेर्ने हो भनेदेखि एउटा जाति छ त्यो यहुदी जाति हो यहुदी जातिलाई मान्न धेरैले प्रयास गरे धेरैले मान्न कोसिस गरे तर पनि यहुदी जाति जीवित छ त्यो जातिलाई परमेश्वरले चुनिएको जाति पनि भनिएको छन् त्यसै हिसाबले हेर्ने हो भनेदेखि इजरायल जातिलाई अझै पनि मान्नलाई हजारौँ मिसाइलहरू प्रहार गरिरहेको देख्छु र अहिले देशमा युद्ध पनि भइरहेको छ तर इजरायलहरूले एउटा यसो यन्त्र बनाइसकेको छ कि जुन तपाईँले फालेको मिसाइललाई आकर्षण पर्ने एनडी मिसाइल यन्त्र बनाइसकेको छ त्यसै कारण गर्दा म तपाईँलाई यहीँबाट एउटा च्यालेन्ज लिएर दिन चाहन्छु भने ख्रिस्टियन समुदायमाथि तपाईँले जति प्रहार गर्नु तति तपाईँको मिसाइल प्रहार गर्नु खोज्नुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ ख्रिस्टियन समुदायमा तपाईँको मिसाइललाई आकाशमै पर्खाइदिने त्यो चाहिँ एन्टी मिसाइलहरू चाहिँ हजारौँ छन् किनभने यो नेपाली ख्रिस्टियनहरूको माथि परमेश्वरले चुनेका जाति हो यो देशलाई परिवर्तन गर्नको निम्ति यो देशलाई समृद्धिमा पुर्याउनको निम्ति यो देशमा राम्रा कुरा सत्य कुरा गर्नको निम्ति चुनेर छानेका जातिको रूपमा अहिले ख्रिस्टियन जातिलाई हामी चिन्न सक्छौँ त्यसै कारणले गर्दा तपाईँको त्यो प्रहारलाई हामी प्रहारले हाम्रो समुदायले केही पनि गर्न सक्दैन भनेर म भन्न चाहन्छु यसै कारणले गर्दा म अर्को कुरा एउटा कुरो के भन्न चाहन्छु भने तपाईँले त्यहाँ दिदी बहिनीहरूलाई डलर कति पायो भनेर सोध्नु भएको रहेछ मैले त देख्छु तपाईँ गाडी रातो रातो गाडी चलेर हिँड्नु भएको देख्यो तपाईँको त्यो बुम किन्ने कुन कति डलर कसले दिएर तपाईँले किन्नुभयो त्यो तपाईँको युट्युबमा आएको त्यो डलरले नै तपाईँले त्यो गाडी चलिराख्नु भएको छ तपाईँले एउटा गएर रेस्टुरेन्टमा अनि मजाले कफी खाइरहनु भएको छ मजाले तपाईँले भोज भतेर खाएर हिँडिरहनु भएको छ तपाईँ हो डलर खाने चाहिँ तपाईँ हो किनभने तपाईँ युट्युबबाट भ्यू कमाएर तपाईँले डलर पचाइराख्नु भएको मैले सहस देखेको छु प्रुफ गर्न चाहनुहुन्छ त्यो गाडी किन्ने पैसा कहाँबाट आयो तपाईँको त्यो त्यति मात्र होइन तपाईँले जुन प्रकारले अनि तपाईँले बुम किनेर त्यसमा पनि क्यामरा त्यो क्यामरा कम्तीमा 2-3 लाख पर्छ त्यो क्यामरा किन्ने पैसा कहाँबाट आयो के त्यो डलर किनेको होइन त आज यो ख्रिस्टियन एउटा समुदायमा समुदायका जुन प्रकारले जुन आफूले पाएको विश्वासलाई जोगाइराख्ने निम्ति उहाँले जुन कार्य अभ्यास गरिरहनु भएको छ उहाँलाई तपाईँले डलर रहनु भएको छ तपाईँ डलर खाने हो कि उहाँको स्तर र त्यो दिदीको स्तर तपाईँले हेर्नुहोस् त तपाईँ मजाले गाडी चढेर हिँड्नु भएको छ मजाले बुम बोकेर लाखौँ पनि क्यामरा त्यसरी हिँड्नु भएको छ आज यसै कारणले गर्दा म के भन्न चाहन्छु भने नेपाल देशमा यति अमेरिकाको डलर आएन भने नेपाल देश भोगमरीले मर्छ तपाईँहरू जस्तो युट्युबरहरू सबै भोगमरीले मर्ने जस्तो म देख्दछु अनि त्यही कारणले गर्दा तपाईँले आफूले खाएको थालमा अब थुक्ने काम नगर्नुहोस् हुन म हार्दिक अनुरोध गर्न चाहन्छु आज यसै कारणले गर्दा जुन संविधानलाई तपाईँले अर्को कुरा एउटा धर्म परिवर्तन भन्ने शब्दलाई उजागर गरेको मैले देखेको छु यति धर्म परिवर्तन गरेर मैले यति सुसमा चाहेर धर्म परिवर्तन गर्ने म नेपाल देशलाई एकै दिनमा परिवर्तन गरिदिन्थे तर मान्छे जातिले इच्छाले कहिले पनि धर्म परिवर्तन हुन सक्दैनन् धर्म अर्को कुरो परिवर्तन कहिले पनि हुँदैन
हामीले यसरी बुझ्नु पर्छ धर्म भनेको कुरो आफ्नो हृदय आशाले मानेको हुन्छ त्यो कसैले परिवर्तन गर्न सक्दैन फेरि अर्को धर्म भन्ने शब्द कसैले परिवर्तन गर्न सक्ने शब्द होइन किनभने बुद्धिस्ट धर्म छ कहिले पनि इसाई हुन सक्दैन त्यो हिन्दू भन्ने धर्म छ त्यो धर्म कहिले पनि इसाई हुन सक्दैन मुस्लिम हुन सक्दैन किनभने धर्म भनेको धर्म हो जुन प्रकारले उहाँले सिद्धान्त प्रतिपादन गरेर राखेको छ तर मान्छेले आफ्नो आस्था विश्वास परिवर्तन गर्न सक्छ अनि यो कर्म तपाईको टाकु दे किन अनि त्यही कारणले गर्दा म तपाईलाई यस पत्रकार सम्मेलनबाट के च्यालेन्ज दिन चाहन्छु भन्ने देखिन तपाई सुत्रिनु हुन्छ भन्ने देखिन हामीलाई सुत्रिने मौका दिन्छौ तर यति सुत्रिनु हुन्न भने हामीले फेरि हाम्रो एन्डी मिसियल फेरि गर्नु पर्यो भन्ने देखिन तपाईको अवस्था कुन ठाउँमा पुग्छ त्यो विचार याद गर्नुस् तपाई हामीसँग होइन ख्रीष्ट समुदायमा हेर्दा माथि यो संसारलाई सृष्टि गर्ने ईश्वरसँग तपाईँले खेल्दै हुनुहुन्छ त्यही कारणले तपाईँले विचार गर्नुहुन म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु नमस्ते धन्यवाद जय मसी धेरै धन्यवाद छ हाम्रो एल्डर तामाङ दमदार उहाँले चाहिँ आफ्नो प्रस्तुति गरेर देखिसक्नु भएको छ र कति चाहिँ उहाँले चाहिँ ठाडो चुनौती पनि दिनुभएको छ यसको लागि पनि धेरै धन्यवाद छ यस समय हामी चाहिँ कानुनी पाटो के रहन्छ यसमा कानुनले के भन्छ र त्यसपछि कानुनबाट हामी कसरी जानुपर्ने हो भन्ने विषयमा हामीसँग लामो समयसँग कानुन व्यवसाय गर्नुभएको विद्यार्थी पनि हुनुहुन्छ कानुन युवा हुनुहुन्छ युवा हुनुहुन्छ क्रिश्चियन युवा पनि हुनुहुन्छ नरेश नेपाली उहाँलाई यो समय हुन्छ यहाँ सम्पूर्ण उपस्थित क्रिश्चियन चिन्तकहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अग्रजीवहरू आज यो पत्रकार सम्मेलन गरेर यो छोटो कानुनी कुराहरू बोल्ने मौका दिनुभएको लागि म तपाईँहरू बिचलाई धेरै धन्यवाद दिन चाहन्छु विशेष गरेर म यो मिडिया मार्फत तपाईँहरू बिचमा धेरैचोटि पनि मैले बोलिरहेको छु र हाम्रा पूर्व साथीहरूले धेरै कुराहरू पनि भनिसक्नु भएको छ र हामी कतिपय समयमा के गर्छौँ भन्दाखेरि हामी कहिलेकाहीँ वकिल आफै बनिरहेका हुन्छौँ पत्रकार आफै बनिरहेका हुन्छौँ होइन सङ्घ संस्थाको मालिक पनि आफै बनिरहेका हुन्छौँ त्यो भएको कारणले गर्दाखेरि कतिपय समयमा हामी आफै पनि ल्याङ्गरिङमा बसिरहेको अवस्था देखिन्छ म विशेष सम्बोधन के गर्न चाहन्छु भने जुन मिडियाबाट सबै आज यति धेरै क्यामेराको अगाडि म उभिएर बोल्दै गर्दाखेरि सबैलाई सर्वप्रथम क्रिश्चियन जगतमा जसले क्रिश्चियनको बीचमा चिन्ता गरिराख्नु भएको छ क्रिश्चियनको बीचमा तपाईँहरू चाहिँ एउटा वकालत गर्न चाहिराख्नु भएको छ तपाईँहरूलाई ख्रिस्टको अभिवादन र नमस्कार भन्न चाहन्छु विशेष गरेर म सिधै यो घटनाक्रमतिर लागेँ हिजो भर्खरै भएको घटनाक्रममा धेरै साथीहरूले धेरै कुरा त भनिसक्नुभयो म धेरै कुराहरू लम्ब्याउन पनि चाहन्न तर हाम्रो दिवाकरजीलाई म एउटा कुरा मात्रै भन्न चाहन्छु कि यो न्युटनको थर्ड नियम भन्ने कुराहरू तपाईँलाई थाहा होला जति अगाडि फोर्स गर्छ त्यति पछाडि पनि हान्छ भन्ने जस्तै उहाँ एकदमै यो समयमा चाहिँ यो मिडियामा यति उहाँ हेर्दै हुनुहुन्छ भने उहाँलाई एकदम धेरै गाह्रो भइरहेको अवस्था म देख्न सक्छु र उहाँलाई चाहिँ यसरी ठोक्न सकिन्छ कि उहाँलाई चाहिँ मुद्दै मुद्दा यति ठोक्न सकिन्छ कि तपाईँहरू चाहिँ एकदम प्रष्ट के हुनुहोस् भन्दाखेरि हाम्रो दिदीबहिनीहरू दुईजना हुनुहुनेछ हाम्रो भाइ हुनुहुन्छ सुजन श्रेष्ठ त्यहाँ कानुनको दायराभन्दा एकदम बाहिर जानुभएको छ उहाँ फर्स्टमा उहाँलाई यहाँ कतिवटा मुद्दा लगाउन सकिन्छ भनेपछि संविधानको धारा 22 के भन्छ भने यतना विरुद्धको हक भनेछ तपाईँहरू यो प्रष्ट हुनुपर्छ अर्को निवारक नजरबन्द भन्ने छ 23-26 धार्मिक स्वतन्त्रता सम्बन्धी भन्ने छ अनि 29 शोषण विरुद्धको छ र 38 महिलाको हक भन्ने छ यतिवटा मुद्दा त उहाँको नजरमा आइसकेको छ यदि क्रिश्चियनले चाह्यो भने हामीले चाह्यौँ भने र अर्को कुरा चाहिँ उहाँले यति कमजोर पनि ठान्नु भएन कि क्रिश्चियनहरूलाई जहाँ बाटोमा भेटाएपछि पुरै त्यो के अरे भालुले लछार जस्तै लछार पसार पार्ने दुःख दिने अनि यो पर्जामा के लेखेको छ ल हेर्नुहोस् त के छ र यो पर्जामा तैँले ड्रग्स बेच तैँले बम ल्याएर नेपाललाई उडा यो देशलाई धरातिर पठा भनेर लेखा त छैन यहाँ के लेखेको छ भने तपाईँ कता लम्कदै हुनुहुन्छ यहाँ एकदमै शान्तिको कुराहरू गरेको कुरा मात्रै हो यसमा केही कुराहरू छैन यो पेपरमा नराम्रो कुरा देखिएछ भने उहाँले गरेको पत्रकारितालाई म सल्युट गर्न चाहन्छु तर उहाँले जुन प्रकारको यो माफिया टाइपमा आएर होइन उहाँ कतै बिहारबाट आएको हो कि उहाँ चाहिँ अङ्कित नागरिकता हो कि भोलि उहाँलाई मुद्दै मुद्दा ठोक्ने प्रक्रिया देख्दैछु मैले र उहाँ अलि धेरै हाम्रो साथीहरूले पनि भन्नुभयो कि उहाँ मिडियामा आएर गल्ती सच्याउनु भएन भने उहाँलाई धेरै गाह्रो हुन्छ भन्ने कुराहरू पनि देखिरहेका छौँ र संविधानले यति धेरै यो संविधान मैले बनाएको होइन यो संविधान
नेपाली जनताको लागि नेपाली हक र अधिकारको लागि हो यो संविधान भन्दा माथि कोही पनि हुँदैन भनेर संविधानमा उल्लेख गरिएको छ उहाँ त संविधानलाई आफ्नो तर्फ राखेर संविधानलाई उहाँले चाहिँ यति धेरै मारमा पारेर यति धेरै गलत कामहरू गर्नु भएको छ विशेष गरेर म दिदीबहिनीलाई के भन्न चाहन्छु भने हाम्रो दिदी हिजो बोल्दै हुनुहुन्थ्यो आज पनि त्यो ट्युब हेरिराखेको थिएँ उहाँलाई सोध्दै थियो तान्दै थियो लछार्दै थियो होइन यो एकदमै निन्दनीय छ उहाँको लागि यति नै काफी छ अर्को कुरा उहाँको यो व्यवहारले गर्दा उहाँलाई आशयकरणी पनि मुद्दा लाग्न सक्ने सम्भावना धेरै देखिन्छ आशयकरणी भनेको उहाँले तपाईँको शरीरलाई टच गरेको छ तपाईँबाट खोसेको छ तपाईँले त्यो मुद्दातिर पनि जान सक्नुहुन्छ मैले दिवाकरजीलाई के भन्न चाहन्छु भने तपाईँले कानुन यदि मान्नुहुन्छ तपाईँ नेपालको नागरिक हो देशमा यो धार्मिक द्वन्द्व मचाउन चाहनु हुँदैन भने तपाईँले मिडियाको अगाडि आएर सरी भन्नुहोस् यदि भन्नुहुन्न भने हामी कानुनी प्रक्रियामा तपाईँलाई यति धेरै मुद्दा कुरा मैले भनिहालेँ तपाईँ उम्किने ठाउँै देखिँदैन कतैबाट पनि किनभने संविधानको धारा 26 प्रष्ट व्यवस्था गरेको छ कि जसले पनि धार्मिक स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ हिँड्न पाउनुपर्छ डुल्न पाउनुपर्छ बोल्न पाउनुपर्छ भनेर संविधानमा बकैदा व्यवस्था गरिएको कुरा छ सूचनाको हक हुन्छ अर्को कुरा हाम्रो भाइलाई चाहिँ जस्तै कतिखेर सूचना दियो सूचना पाउनुभयो तपाईँले पाउनु भएन नि तर उहाँले सूचनै नदिकन होटेलमा गोप्य रूपमा बोलाएर गोप्यनीयताको भङ्ग गरेर उहाँको चाहिँ यति धेरै उहाँलाई कष्ट दिएको कुराहरू छ जब कुनै मान्छे हत्घडी कहिले लागेको हुँदैन उसलाई हत्घडी लाग्दाखेरि उस चाहिँ हतोत्साहित हुन्छ है अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि दिवाकरजीलाई म धेरै कुराहरू भन्न चाहन्न यदि उहाँ चाहिँ नेपालको नागरिक हो सबै धर्मको संरक्षण गर्न चाहनुहुन्छ उहाँ असल पत्रकार हो र उहाँले पत्रकारिता एन पढ्नुभएको छ भने है उहाँले चाहिँ सरी भन्नुपर्ने हुन्छ यदि भन्नु भएन भने तपाईँका माथि धेरै मुद्दाहरू चाहिँ लाग्न सक्छन् अर्को कुरा नवल प्रासेल र कपिल वस्तुमा जुन कालो मुसो लगाइयो चर्चभित्र त्यो चर्च भनेको त द्वन्द्व गर्ने ठाउँ होइन नि त मिसाइल बनाउने ठाउँ हो र होइन नि त चर्च भनेको धार्मिक कुरा मान्छेलाई असल कुरा सिकाउने कुरा हो त्यो भएको ठाउँमा मसो लगाउँदै गर्दाखेरि तपाईँको क्यामेरा कता थियो तपाईँको पुलिस कता थियो त्यहाँनिर तपाईँले ध्यान दिनुपर्ने हुन्छ अर्को कुरा पुलिस प्रशासनलाई म त्यहाँ देख्दैछु उहाँ पुलिस जस्तो पनि देखिनुहुन्न पुलिसको गेट बाहिर हुनुहुन्छ उहाँले फोन गरेर कसरी बोलाउनु भयो उहाँले पुलिस एन पढ्नुभएको छ कि छैन भोलि यो कुरामा छानबिन हुनुपर्ने स्थिति आयो भने तपाईँको जागिर चैट हुने र तपाईँले निलम्बित गर्नुपर्ने अवस्था पनि आउनसक्छ तपाईँ कोही पनि पुलिस प्रशासनबाट यसरी कसैले फोन गरेको आधारले धर्म प्रचार भइराखेको छ कसैले जबरजस्ती गराइरहेको छ भने जबरजस्ती गर्ने त्यहाँका म्यान्डेटहरू हुन्छन् त्यहाँका प्रक्रियाहरू हुन्छन् त्यो प्रक्रिया अनुसारले तपाईँ जानुभयो कि भएन मैले त्यहाँ युट्युबमा हेर्दै थिएँ देख्दै थिएँ कि तपाईँले कतिखेर चाहिँ अदालतबाट तपाईँले स्वीकृति ल्याउनु भयो अदालतबाट पक्राउ पुर्जी त हुन्छ नि पक्राउ पुर्जी नआइकन तपाईँहरू म परमेश्वरको सेवाकाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू जब प्रचारमा जानुहुन्छ तपाईँले कसैबाट चाहिँ थ्रेड आएर प्रहरी आएर तपाईँले पक्रिँदैछ भने सबभन्दा पहिला सोध्नुहोस् तपाईँहरूसँग पक्राउ पुर्जी छ पक्राउ पुर्जी भनेको प्रक्रिया हो जाहेरी दरखास्त हालिसकेपछि तपाईँले गरेको गल्तीहरू पुलिसले इन्भेस्टिगेसन गरिसकेपछि मात्रै प्रहरीले गएर त्यहाँ सम्मानीय प्रावधान छ नेपालको संविधानमा त्यो उल्लेख छ प्रहरी एनमा पनि त्यो कुरा उल्लेख छ उहाँले यदि प्रहरी हुनुहुन्छ भने त्यो कुरा उहाँले पढ्नुभएको छ कि छैन माथिल्लो निकायबाट यसको छानबिन हुन जरुरी छ आज कृष्णलाई यस प्रकारले उहाँले हेप्दै हुनुहुन्छ चेप्दै हुनुहुन्छ उहाँ कानुन विपरीत गइरहेको अवस्था देखिन्छ र म पत्रकार नेपालका ठुला ठुला पत्रकारहरू छन् उहाँहरूलाई पनि उजागर गर्न चाहन्छु कि पत्रकारिताको नियम एकचोटि दिवाकर शाहजीलाई तपाईँहरूले सम्झाइदिनु होला र यदि तपाईँले यस्तै हरकत गर्दै जानुभयो भने हामी क्रिस्चियन जो आज चाहिँ नेपालमा अल्पसङ्ख्यकमा हौँला तर चाहिँ क्रिस्चियनले गलत गरिरहेको अवस्था कहीँ पनि देखिँदैन यदि देखिएछ भने तपाईँहरूले हामीलाई जेल चलान गर्नुहोस् हामीलाई नेपालको कानुनको दायराभित्र लिनुहोस् होइन भने क्रिस्चियनमाथि गरिएको यो अत्याचार हामी कुनै पनि हालतले सहन सक्दैनौँ अब म तपाईँलाई के भन्न चाहन्छु भने वकिल चाहिँदैन तपाईँहरूलाई जाहेरी लिनलाई म दुइटा दिदीबहिनीलाई उहाँ भाइलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू आफै जाहेरवाला भएर आफै दिन सक्नुहुन्छ यति धेरै यहाँ कति मैले भने 1, 2, 3, 4, 5 संविधानको धाराका 5 दफा उहाँमाथि सजिलैसँग अहिले पनि लगाउन सक्नुहुन्छ तपाईँहरू केही पनि गर्नु पर्दैन त्यो जुन भिडियो क्लिक लिने र प्रहरी कहाँ जाने तर आज यहाँ समस्या कहाँनिर भइराखेको छ भन्दाखेरि पुलिस प्रशासन पनि मिलेको कुराहरू देखिन्छ पुलिस प्रशासन पनि उनीहरूकै पक्षमा छ तर म के भन्न चाहन्छु भने हामी जस्ता आज लाखौँ युवाहरू क्रिस्चियनहरू आज हामी वकालतको ठाउँमा छौँ आज हाम्रा लाखौँ क्रिस्चियनहरू पनि प्रहरी नायक उपरीक्षक छन् ठुलो ठुलो पदमा छन् खै त उहाँहरूले त त्यो गर्नुभएको छैन
अर्को कुरा के छ भन्दाखेरि क्रिश्चियनहरु माथि चाहिँ खनिनु भनेको उहाँहरूले आफू आगोमाथि खेल्नु हो भन्ने कुरा म उजागर गर्न चाहन्छु र तपाईले यो संविधान विपरीत नहिनिदिनु हुन म चाहिँ आग्रह गर्न चाहन्छु र मलाई आशा छ तपाईले चाँडो भन्दा चाँडो मिडियामा आएर तपाई सरी भन्नु हुनेछ धन्यवाद धेरै धन्यवाद छ हाम्रो आदरणीय युवा कानून व्यवसाय तथा विद्यार्थी पनि हुनुहुन्छ उहाँ प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ अब हामी चाहिँ लगभग अन्तिम तिर पनि छौ अब हामीसँग केही वक्ताज्यूहरु मात्र हुनुहुन्छ हामीसँग हुनुहुन्छ सुजन महत उहाँ चाहिँ साजन जीको चाहिँ साथी पनि हुनुहुन्छ उहाँले यस विषयमा अझै हामीलाई बताउनु हुन्छ र उहाँले चाहिँ अहम भूमिका चाहिँ हिजो चाहिँ खेल्नु भएको छ अनि उहाँलाई यो समय दिन्छ उहाँले कति कुराहरु हामीलाई अझै प्रश्न पनि पार्नु हुनेछ हुन्छ सबैजनालाई जय मसीह नमस्ते पनि मेरो नाम सुजन महत हिजो यो साजन श्रेष्ठजीलाई पक्राउ गरिएको जुन सोशल मीडियामा स्टेटस देखेपछि म तत्कालै प्रहरी कार्यालयमा पुगे अनि म थोरै तपाईलाई यो ब्याकग्राउन्ड बताउन चाहे र हाम्रा अगाडि अधिवक्ता दाजुहरूले र पत्रकार दाजुहरूले मित्रहरूले धेरै कुराहरू कुरा गरिसक्नु भएको छ र हिजो यो घटनाको विषयमा स्वयं हिजो वचन पत्रिकाबाट पनि एउटा लाइभ टेलिकास्ट भएको थियो अनि एउटा त्यहाँ पनि हामीले इन्फर्मेसनहरू पाउन सक्छौँ तर वास्तविकता के थियो भनेर अझै पनि राम्रोसँग आएन हिजो साजनजीलाई चाहिँ तपाईँको जुन दिवाकर शाह पत्रकारज्यूले एसटिभी न्युज खबरबाट चाहिँ त्यो धर्म प्रसार गरियो भनेर चाहिँ तपाईँको धर्म प्रसार गरियो अनि धर्म परिवर्तन गराइयो भन्ने इस्युमा चाहिँ तपाईँको जसरी परिवारसँग प्रहरीसँग सम्बन्धी गरेर चाहिँ उहाँलाई पक्रनको लागि जानुभएछ प्रहरी पनि पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्छ प्रहरी यसमा न्युट्रल जस्तै छ सुरुमा अब कुन हिसाबले प्रहरीले तपाईँको प्रहरीले काम कारवाही गर्ने क्रममा चाहिँ प्रहरीको कमान्डरको अहम भूमिका हुन्छ र कमान्डरले कसरी सबै कुरा उच्च तहका अधिकारीहरूलाई थाहा नहुन पनि सक्छ तर हिजो पछिल्लो पहिलो अवस्थामा कसरी प्रहरी जानुभयो र प्रहरी त्यहाँ गइसके पछाडि चाहिँ हजुरको प्रहरी गइसके पछाडि चाहिँ तपाईँको जुन तरिकाले तौर तरिकाले उहाँलाई पक्राउ गरेर ल्यायो त्यो आफैमा निन्दनीय छ त्यो एउटा प्रहरीको पनि प्रक्रिया छ तपाईँको प्रहरीलाई पनि एउटा बिना वारेन्ट कुनै व्यक्तिलाई पक्राउ गर्नु पाउने आधारहरू छन् होइन त्यो आठ नौवटा आधारहरू छन् त्यो आधारभन्दा बाहिर रहेर ल्यायो त्यो आफैमा आपत्तिजनक छ तर पछिल्लो अवस्थामा प्रहरीले तपाईँको हामी पीडित र तपाईँको पीडक दुवैसँग सम्बन्धी गर्ने क्रममा चाहिँ प्रहरीले पनि एउटा भूमिका खेल्नुभयो र यो हिजो यो घटनाको सबैभन्दा कन्फ्युजन यो जरा चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ दिवाकर शाहज्यू एउटा आफैमा एउटा कुशल पत्रकार हुनुहुन्छ उहाँले गर्नुभएको काम कारवाही असल छ समाजको लागि नै देखेका छौँ तर पनि पत्रकारिताको आचार संहिता जुन धर्म भन्छ एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी होइन डिफेन्स इथिक्स फेयर प्ले भन्ने छ एबिसिडिएफ यसलाई फलो गरेर चाहिँ कुनै पनि एउटा पत्रकारले चाहिँ अनुसन्धान गरेर वास्तविक घटना बुझेर मात्र तपाईँको समाचार बनाउने सम्प्रेषण गर्ने गर्नुपर्छ जस्तो लाग्छ मलाई पहिलो कुरा दोस्रो कुरा चाहिँ यो सञ्चारको हकको कुरा गरिरहँदाखेरि उहाँले जुन पत्रकार भएर जुन कामहरू गर्नुभयो यहाँनिर म संविधानबाट चाहिँ केही कुरा पढ्न चाहन्छु हजुरहरूले पनि हेर्न सक्नुहुन्छ संविधानको भाग 3 धारा 19 सञ्चारको हक रहेको छ विद्युतीय प्रकाशन प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार सम्पादकीय लेख रचना वा अन्य कुनै पाठ्य श्रव्य श्रव्य दृश्य सामग्रीको प्रकाशन प्रसारण वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन भनेको छ तर त्यहाँनिर अप्सन राखिदिएको छ तर भन्ने शब्दले छोडिएको छ फेरि नेपालको तर नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रिय र सङ्घीय इकाइहरू बिचको सुसम्बन्ध र विभिन्न अब याद गर्नुहोला जाति र धर्म शब्दहरू चाहिँ शब्द चाहिँ याद गर्नुहोस् धर्म वा सम्प्रदायको बिचमा सुसम्बन्धमा खललका पर्ने राजद्रोह गाली बेइज्जती वा अदालतको अवहेलना हुने वा अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने श्रमप्रति अवहेलना गर्ने र जातीय छुवाछुत र लैङ्गिक विभेदलाई दुरुत्साहन गर्ने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाइने छैन भनेको छ यहाँनिर के बुझ्नुपर्छ भन्दा उहाँले पत्रकारिता प्र्याक्टिस गरिरहँदाखेरि चाहिँ मेरो इथिक्सले मेरो पत्रकारिता आचार संहिताले कति
कति क्षेत्रसम्म समेट्छ वास्तविकता के हो त्यो बुझेर मात्र काम गर्नुपर्ने देखियो जुन हिसाबले उहाँले धर्म परिवर्तन गराइयो भनेर लगाइयो यहाँनिर समस्याको जरा चाहिँ धर्म परिवर्तन नै गर्न नपाइने भनी यो हाम्रो संविधानको तपाईँको संविधानको मौलिक हकको तपाईँको धारा 26 रहेको छ धार्मिक स्वतन्त्रताको हक छ यहाँनिर के लेखेको छ भन्दा चाहिँ धार्मिक धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्म अवलम्बन अभ्यास र संरक्षण गर्न स्वतन्त्रता हुनेछ प्रत्येक व्यक्तिले स्वतन्त्रता छ आफ्नो कल्चर आफ्नो तपाईँको ट्रेडिसनलाई प्र्याक्टिस गर्ने फलो गर्ने तपाईँको स्वतन्त्रता हुनेछ प्रत्येक धार्मिक सम्प्रदायलाई तपाईँको उपधारा 2 प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ तर धार्मिक स्थल र धार्मिक गुठीको सञ्चालन तथा संरक्षण गर्न र गुवा गुठी सम्पत्ति वा जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन भनेको छ अनि विशेष गरी यो धारा 3 यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य शिष्टाचार र नैतिकताको प्रतिकूल हुने र सार्वजनिक शान्त भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन वा कसैको धर्म परिवर्तन गराउने वा यो प्रमुख हामीले एउटा फ्रेज बुझ्नुपर्नेछ धर्म परिवर्तन गराउने वा अरूको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ हजुरको हिजो जुन दिवाकर शाहले जुन हिजो तपाईँको पत्रकारिता गर्ने क्रममा जसरी साजनजीलाई जुन तपाईँको जुन शैलीमा उहाँले जानुभयो तपाईँको भिडियोहरू खिच्नुभयो प्रहरी लिएर जानुभयो समस्याको जरा चाहिँ यहाँनिर थियो यहाँनिर संविधानले प्रष्ट भनेको छ कसैलाई पनि धर्म परिवर्तन गराउन पाइने छैन त्यो कानुन बमोजिम दण्डनीय हुनेछ तर यहाँनिर धर्म प्रचार गर्न पाइँदैन लेखेको छैन लेखिएको छैन हेर्नुहोस् है संविधानमा हामीले आफ्नो कल्चर आफ्नो प्रचार गर्न पाउँछौँ यदि साजनजीले धर्म परिवर्तन गराउनु भएको हो भने हिजो कुनै व्यक्तिलाई परिवर्तन गराउनु भएको हो भने हिजो जुन सुसमाचार बाँड्ने क्रममा जो 2 दिदीबहिनी हुनुहुन्थ्यो उहाँको ठाउँमा उहाँ साजनजी आफै प्राइमरी त्यहाँनिर हुनुहुन्थ्यो फर्स्ट पर्सन हुनुहुन्थ्यो भने सायद उहाँले परिवर्तन गराउनु भएको भने उहाँलाई कानुन अनुसार दण्डनीय कारवाही गर्न सकिन्थ्यो अवस्था प्राप्त नहुन्थ्यो अनि अब यो धार्मिक स्वतन्त्रताको हकको कुरा गरिरहँदाखेरि म अर्को एक ठाउँमा यहाँ तपाईँको धारा 17 स्वतन्त्रताको हक लेखेको छ त्यहाँ के भनेको छ भन्दा विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रत्येक नागरिकलाई आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता हुनेछ हामीले आफ्नो विचारहरू प्रकट गर्न पाउँछौँ अभिव्यक्ति गर्न पाउँछौँ कसैले यो बाधा रहने छैन अनि दोस्रो कुरा फेरि यहाँनिर के रहेको छ भन्दा तपाईँको धारा 18 सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् र कसैले कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन यो कुरा चाहिँ म प्रहरीसँग जोड्न चाहन्छु यदि कुन प्रक्रिया पुऱ्याएर तपाईँको यदि संविधानमा समानताको हक छ कानुनी संविधानले सबै नागरिकलाई समान तपाईँको समान दृष्टिकोणले हेर्छ भने हिजोको दिनमा तपाईँको प्रहरी पठाउँदाखेरि प्रहरी तपाईँको टोल टोलमा यति अपराध घटिरहेको छ तपाईँको यति तपाईँको अपराधहरूको घटनाहरू घटिरहेको छन् त्यहाँनिर तपाईँको सिआरबी टोलीमा म्यान पावर छैन प्रहरीमा दक्ष जनशक्ति तपाईँको अभाव छ तपाईँको तपाईँको ड्युटी जाने प्रहरी छैन तपाईँको सिआरबी छैन मोबाइल टोली छैन गस्ती टोली छैन भने तपाईँको एउटा सिभिल पोसाकमा प्रहरीलाई कुन आधारमा तपाईँको बिना वारेन्ट पक्रिन सक्ने आधार बाहेक कुन आधारमा त्यसरी पठाइयो यो प्रहरीलाई पहिलो प्रश्न छ किन पठाउनु भयो यसको आधारहरू के थियो किन एउटा पत्रकार आयो भन्दामा एउटा पत्रकारिता गरेको व्यक्ति एउटा कनेक्सन छ कहीँ चिन्जान छ उसको ब्याकग्राउन्ड एउटा सम्बन्ध छ भन्दामा जसलाई जहाँ पनि प्रहरी पठाउने हो त के प्रहरीको दायित्व यही हो र यदि संविधानले नै तपाईँको सबै समान हुनेछन् नागरिक समान हुनेछन् भने यो आस्था धर्म भनेको सेकेन्डरी कुरा हो हामी यो देशको नागरिक हौँ के इसाई समुदायले इसाईहरूले ट्याक्स तिर्नु भएको छैन र के जागिरको ट्याक्स तपाईँले तिर्नु भएको छैन र घरबाल कर तिर्नु भएको छैन र जमिन कर तिर्नु भएको छैन र यदि इसाई समुदायले प्रत्येक आस्था मान्ने व्यक्तिले आफ्नो दायित्व राज्यप्रतिको दायित्व तपाईँको यहाँ डिरेक्टिभ प्रिन्सिपल्स पनि छ तपाईँको मौलिक हक पछाडि तपाईँको संविधानमा यदि प्रत्येक इसाई नागरिकले आफ्नो दायित्व पुरा गरेको छ भने राज्य किन जहिले पनि तपाईँको विभेदकारी भन्छ र यो राज्य संयन्त्र जो ब्युरोक्रेसी र सिस्टम जसले तपाईँको सिस्टमलाई तपाईँको बनाउने र कार्यान्वयन गर्ने पाटो छ प्रोसिड्युल पाटो छ प्रक्रियागत किन यिनीहरूले जहिले विभेद गर्छन् यो त हुनु भएन प्रत्येक व्यक्तिले तपाईँका सुसमाचार प्रचार गर्न पाउँछ किनकि किन सुसमाचार प्रचार गर्न पाउँछ भन्दा चाहिँ फेरि यहाँ संविधानमा अर्को एक ठाउँमा के लेखेको छ भन्दा चाहिँ म सुनाउन चाहन्छु तपाईँको यहाँनिर एक ठाउँमा भाषा तथा संस्कृतिको हकमा बत्तीसमा के लेखेको छ भन्दा प्रत्येक यहाँनिर धारा 32 तपाईँको उपधारा 3 नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले आफ्नो भाषा आफ्नो लिपि र महत्त्वपूर्ण संस्कृति र सांस्कृतिक सभ्यता र सम्पदाको संवर्धन र संरक्षण गर्ने हक हुनेछ
Eno sih, ini Bible mah percaya nggak susamacar percaya nggak gurunu bani kathiyo bani, hamle yo amra soskar bitra pahrena, amra soskriti bitra pahrena. Ini Bible mah Bible ko mati sabi sadaya ko pahilu agyane, tapi ko maha agyane Yesus Kristus, gara jauh cila banau percaya gara. Panubai kesawane, edi euta isaile, apna asta lai follow gorsawane, kesari kanun wanda bairarai, kesari dormo, pariurtan garae kesara, uli apna asta lai follow gorsawane, kini ke bahasa tata soskriti ko akot, anu pori kisa sambidan bata, kisa elai emed gare rata, anu pori, hoi na wane, nepala boso bas gane portek, nepali le apno bahasa lipi, soskriti ra sanskriti, sabbedara sompadago, sombardan ra sombarsin gane akunin sawane, aja sozan stresta jilta apno soskriti, apno faith lai biswas lai bazawane kam gane bai. Sayat sampai jana, kami sampai jana tes kolagi yogi kesayana malah, kami garong sakit kesayana malah. Ini orang distrikon kok puni aja khasus serai kesa. Ane hijau kok kuat nama aja. Mati tak beri jana saya, yo kanun kok kurang clarify garis aja pasari saya. Hijau kok kuat nama, jawab pokoknya lagi saja. Suruh mas sazen jila beri nanti ya nama lah. Jawab topai kok bani, ram mira information orang lina fajio. Tes pasari malah mau yo bakti yo, mau itu saat yo. Jadi mau puni kanun kok bidyar tiyo bani saja pasari saya. Umaru masing kok boleh cahanu bani, ram sazen jika unun so bani malah barang-barang topai kok even pronau dekiliru nanti disvisabu nanti yo, esvisabu nanti yo. Kosa lewani information dino bani, tora posi topai kok amro prori barista naib niri sek. हाम्रो पाण्डे सर हुनुहुन्छ उहाँले चाहिँ पछि बोलाएर चाहिँ अनि माथि लगेर चाहिँ सहकारी गराएर एउटा शर्तमा केही शर्तमा उहाँलाई छोड्नु भयो तर एउटा समस्या चाहिँ उहाँ त अपराध गरेर मान्छे मारेर तपाईको काटेर तपाईको अपराध गरेर जानु भएको थिएन हैन लागु औषध दिन 2033 अनुसार तपाईको जुन बन्देज गरेको तपाईको लागु औषध तपाईको त्यो नशा दिने पदार्थ बोकेर जानु भएको थिएन हैन अर्को कुरा हजुरको रहन्छ तपाईको हातहतियार खर्खजाने 2019 अनुसार तपाईको हातहतियारको कारोबार गरे गएको हैन रेड इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको फरार व्यक्ति पनि होइन वहा समस्या के रह्यो भन्दा चाहिँ जब उहाँलाई छुटाउने क्रममा चाहिँ तपाईको रोहोबरमा मात्र छुटाउन पर्ने थियो तर त्यो छुटाउन जाने व्यक्तिले जवानी जिम्मा लिने व्यक्तिले चाहिँ नागरिकताको फोटोकपी राखेर जो म स्वयं छु मेरो राख्न लगाएर अनि मैले भने यो राख्नै पर्ने हो त त्यो प्रक्रियामा छ त म त धेरै चोटी प्रहरी कार्यालय आएको छु यो पेशा यस क्षेत्रमा छ काम छ भन्दाखेरि चाहिँ हैन राख्नै पर्छ भन्ने कुरा रह्यो र यदि आउने दिनमा उहाँले प्रचार गरेको खण्डमा यस्तो कुनै पनि इश्यू भएको खण्डमा यदि सजन श्रेष्ठ उपस्थित नभएको खण्डमा प्रहरी तपाईले खोज्न आउने छ भन्ने कुरा गर्नुभयो त्यहाँ भएको प्रहरी कर्मचारीले अपराध अनुसन्धान विभागमा रहेको कर्मचारीले त्यो भन्नुभयो अब आफै विचार गर्नुस् यो कति सम्म गलत कुरा हो तपाईं हामी आफैले सोच्नु पर्ने इसाई सम्पूर्ण इसाई समुदायले अगुवाजनहरुले जति पनि इसाई क्षेत्रमा राजनीति गर्ने अग्रजहरु हुनुहुन्छ तपाईहरु सबैले सोच्ने विचार गर्ने समय आएको छ यदि तपाई इसाई त्यो दिनसम्म इसाई हुनुहुन्छ जबसम्म तपाईको सुसमाचार छ अस्तित्व छ तब तपाई इसाई हो सुसमाचार छैन भने तपाई इसाई हैन पहिलो कुरा र त्यसपछि आज हाम्रो जीवनको केन्द्रमै प्रश्न तपाईको आक्रमण भएको छ मेरो नागरिकताको फोटोकपी राखेर छोड्नु पनि कारण थिएन जब यी उहाँलाई कुनै पनि अभियुक्तमा तपाईको अनुसन्धान गर्न ल्याएको थिएन सामान्य सोधपूछको लागि ल्याएको थियो जब उहाँलाई जिम्मा जवानी लाउने बेलामा तपाईको कुनै व्यक्तिको तपाईको एउटा नागरिकता राखेर पठाइन्छ भने आउने दिनमा त्यसले ल्याउने फर्दर कम्प्लिकेसनहरु त्यसले उठाउन सक्ने इश्यूहरु कृषि समुदाय प्रति भएको अहिलेको राज्य र तपाईको सिस्टम ब्युरोक्रेसी र सिस्टमले तपाईको कृषि समुदायले हेर्ने दृष्टिकोण कतिसम्म नीच र तपाईको तल्लो छ भन्ने कुरा नि देखिएको छ त्यसकारण सम्पूर्ण अग्रजहरुलाई म यो उत्साह पनि दिन चाहन्छु यो चुनौती हो हाम्रो लागि तर यो एउटा अवसर पनि हो हामीले आफ्नो हक अधिकारको लागि सिस्टमसँग लड्ने माग्ने समय आएको छ अघि गुरुबाले भन्दिनु थियो हामी अल्पसंख्यक होइनौ हामी बहुसंख्यक हौ भनेर यदि अल्पसंख्यक हौ भने तापनि वा बहुसंख्यक छौ भने पनि हाम्रो समान लेभलमा रहेका तपाईको अरु धार्मिक धर्म प्र्याक्टिस गर्ने व्यक्तिहरुको आयोग छ संविधानले व्यवस्था गरिदिएको छ मुस्लिम आयोग छ तर इसाईहरुको हो यो हक अधिकार अवस्था कहाँ निरछ आज यो गम्भीर प्रश्न तपाई हामी सम्पूर्ण एउटा इन्डिभिजुअल इसाई देखि लिएर अनि सम्पूर्ण व्यक्तिहरुको लागि अगुजानहरुको लागि छ यो चुनौती पनि हो यसलाई आत्मसात गर्ने खाँचो छ हस् धन्यवाद जय मसीह हुन्छ धेरै धन्यवाद छ हाम्रो सुजन महत सरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौ अब हामीसँग अफिसियल रूपमा हामीले डाकेका हाम्रा वक्ताहरुको अन्तिम अन्तिम छ हामीसँग हुनुहुन्छ प्रस्तावित संयुक्त नागरिक पार्टीका अध्यक्ष दलमदन कामी हुनुहुन्छ उहाँको विचार हामी सुन्ने छौ र उहाँले चाहिँ यस विषयलाई कुन ढंगबाट हेर्नु भएको छ र कसरी चाहिँ उहाँको पार्टी र उहाँले कसरी राजनीतिक तहमा पनि यो कुरालाई लग्नु हुन्छ भन्ने कुराको उहाँकै मुखारविन्दुबाट हामी सुन्ने छौ धन्यवाद कार्यक्रम संचालक ज्यू
यो पत्रकार भेटघाट कार्यक्रमका पत्रकार साथीहरू अधिवक्ता ज्यूहरू विभिन्न पार्टीका राजनीतिक व्यक्तित्वहरू संयुक्त नागरिक पार्टीका महासचिव उपमहासचिव ज्यू यहाँहरू सबैलाई हार्दिक अभिवादन जय नागरिक भन्न चाहन्छु धेरै कुराहरू आइसकेका छन् हिजो ईसाई धर्मावलम्बीहरू जो दुईजना चेलीहरूले गोर्खोमा प्रचार गर्दै गर्दाखेरि उहाँहरूमाथि म त तथाकथित पत्रकार भन्छु उहाँ दिवाकर शाहजी पत्रकार हुनुहुन्थ्यो भने पत्रकारिताको शैली त्यो शैली होइन पत्रकारिताले गल्ती देखाइदिन्छ सुधार ल्याउँछ सूचना प्रवाह गर्छ सूचना प्रवाह गर्ने हो तर उहाँ त डकैती शैलीमा ईसाई धर्मावलम्बी दुईजना चेलीहरूमाथि जुन हातपात जन्य उहाँका गोजीमा जबरजस्ती हात हालेर उहाँको कागजपत्रहरू खोसिएको थियो देखियो त्यो भिडियोमा ईसाई धर्म प्रचारक साजन श्रेष्ठजीलाई जबरजस्त एउटा कोठामा विभिन्न ललाई फकाई धाक धम्की दिएर उहाँलाई एउटा बन्द कोठामा राखेर रा चाहिँ जबरजस्त अन्तर्वार्ता गरेको देखिन्छ र जबरजस्त त्यहाँ चाहिँ प्रहरी बोलाएको देखिन्छ यसले के गर्छ यसले के देखियो भने यो चाहिँ धर्मनिरपेक्षतामाथिको प्रहार हो यो चाहिँ सरासरी ईसाई धर्मावलम्बीहरूमाथिको प्रहार हो उहाँलाई कस्तो देखिन्छ भने उहाँ त एउटा पत्रकार होइन हिन्दू धर्मावलम्बीहरूको एउटा संस्थाबाट परिचालित आरएसएसको एउटा सदस्य भएको जस्तो देखिन्छ जसले सरासर वाक शक्तिका विरुद्धमा स्वतन्त्रताको विरुद्धमा उहाँ लागेको देखियो उहाँ चाहिँ उहाँ पत्रकारिता होइन ईसाई धर्मको विरुद्धमा लागेको देखे क्या त्यसो भएकाले उहाँ चाहिँ ईसाई धर्म विरोधी हो भनेर भन्न सकिन्छ त्यो भिडियोको कारण हिजो जुन सार्वजनिक भएको छ त्यो भिडियो यो भिडियो हेर्दाखेरि उहाँ पत्रकार होइन कुनै एउटा हिन्दूवादी अतिवादीहरूको चाहिँ एउटा सदस्य जसले चाहिँ ईसाईहरूमाथि चाहिँ एट्याक गर्नुपर्छ विरोध गर्नुपर्छ भनेर परिचालित एउटा व्यक्तिको जस्तो मात्रै देखियो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आज जनयुद्ध दिवस भनेर चाहिँ हामीले देशका अग्रगामी शक्तिहरूले यो जनयुद्ध दिवस मनाइरहेको अवस्था छ यो जनयुद्ध दिवस मनाइरहँदाखेरि आज ईसाईहरूमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा आज यो पत्रकार सम्मेलन गरिरहँदाखेरि आज त्यो जनयुद्ध दिवसलाई यस्ता खालका अराजक दिवाकर शाह जस्ता अराजक व्यक्तिहरूले तपाईँलाई थाहा छ तपाईँ हामीलाई थाहा छ जो करोडौँ रुपियाँ जनतालाई ठगेर जनताको जम्मा भएको रुपियाँ पैसा चाहिँ 1 करोड पर्ने जग्गालाई 10 करोडको मूल्याङ्कन गरेर ठग्ने दुर्गा प्रसाई जस्ता अराजक दिवाकर चाहिँ शाह जस्ता अराजकहरूले यो जनयुद्ध दिवसलाई गिज्याइरहेको छ अग्रगामी शक्तिहरूलाई गिज्याइरहेको छ न्याय समानताको पक्षका धरहरूलाई गिज्याइरहेको छ आज
हिन्दू धर्मकै कारणले यो देशमा लगभग देशको एक चौथाई जनसंख्याका अहिले पनि पशुभन्दा नीच अवस्थामा जीवन यापन गरिरहेको छन्। म दिवाकरलाई म भन्न चाहन्छु, तिमीले त्यहाँ देखेका छौ जो मानव भएर बाँच्न सकिरहेको छैन, म मानव हुँ भन्ने आन्दोलन गरिरहेको छ, म माथि किन जातीय छुवाछुत हुन्छ भनेर उनीहरू न्यायको पक्षमा लागिरहेको छन्। आज त्यसलाई देख्न नसक्ने हिन्दू तो भित्र भएको कुकृति देख्न नसक्ने दिवाकरले आज शान्ति र प्रेमको वकालत गर्ने हाम्रा दिदीबहिनीहरूमाथि जुन खालको आक्रमण गरेको छ, यो धर्म प्रतिको, यो इसाईहरू प्रतिको हवाला हो, यो धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्ष प्रतिको हवाला हो। म आग्रह गर्न चाहन्छु हामी कोही पनि भ्रममा नपरौँ, यहाँ इसाई दाजुभाइ तथा दिदीबहिनीहरू निकै हुनुहुन्छ, तपाईँहरूले प्रेमका कुरा, शान्तिका कुरा, आनन्दको कुरा सुनाइराख्दाखेरि तपाईँहरूले बाइबलमा पढ्नुभएको छ, मैले पनि सुनेको छु र पढेको छु, गल्ती गर्ने छोरालाई छडी लगाऊ भन्ने पनि त होला नि, त्यो तपाईँले सुन्नुभएको छ कि छैन? मैले त थुप्रै पटक सुनेको छु, थुप्रै पटक पढेको छु, गल्ती गर्ने छोरालाई छडी लगाऊ, जसले ऊ ठिक बाटोमा आउँछ, यो मुलुकमा यस्ता खालका अराजकहरूलाई छडी लगाउनु पर्ने दिन आइसकेको छ। प्रियहरू, यस्ता खालका अराजक व्यक्तिहरूलाई हामीले सही दिशामा ल्याउनु पर्नेछ। त्यसो भए कारणले अब तपाईँहरूले गर्ने प्रार्थना साथसाथै व्यवहारमा पनि तपाईँहरू उत्रिनुपर्छ, म यो आग्रह गर्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले फेरि पनि भन्छु, आज जनयुद्ध दिवस शान्ति, स्वतन्त्रता, न्याय, समानताका पक्षधरहरू, अब हामी यस्ता खालका अराजक, यस्ता खालका गुन्डा गर्दी शैलीमा कोही पत्रकारको नाउँमा, कोही अधिकारवादीको नाउँमा, दुर्गा परसाई जस्ता भूमाफियाहरू, दुर्गा परसाई जस्ता राज्यका ठगहरू यो मुलुकमा ठाडो शिर लगाएर उभिरहेका छन्, यिनीहरूमाथि हामीले प्रहार गर्नुपर्नेछ। यो देशका सामन्तीहरू, यो देशका अराजकहरू, यो देशका विभेदकारीहरू, जसले समाजलाई अगाडि बढ्न दिँदैन, जसले समाजलाई विकास र समृद्धि गर्न दिँदैन, यस्ताका विरुद्धमा अब हामी एक ठाउँमा उभिनुपर्नेछ। म आग्रह गर्न चाहन्छु संयुक्त नागरिक पार्टी, संयुक्त नागरिक पार्टीले यस्तै अन्याय र अत्याचारमा परेका धार्मिक अल्पसङ्ख्यकहरू, सीमान्तकृतहरू, उत्पीडित जाति जनजातिहरूको बिचमा हामी काम गर्न भनेर साँच्चै नै त्याग, तपस्या र बलिदानको रूपमा हामी अगाडि आएका छौँ। हामी आग्रह गर्न चाहन्छौँ हिन्दू अतिवादको, एकल नस्लवादको अन्त्य हामी गरेरै छाड्नेछौँ। हिन्दू अतिवाद र हिन्दू ब्राह्मणवादले आज व्यक्ति हो ऊ गल्ती गर्न सक्छ, एउटा मुस्लिमको मस्तिष्कमा त्यहाँका पुजारीले गल्ती गर्न सक्छ, आज चर्चको पास्टरले, त्यहाँको अगुवा, एउटा व्यक्तिले गल्ती गर्न सक्छ, तर त्यो गल्ती गरौ भन्दैमा चर्चलाई बन्द गर्ने होइन, त्यहाँ गल्ती गरौ भन्दैमा गुम्बालाई बन्दी गर्ने होइन, त्यहाँ गल्ती गरौ भन्दैमा मस्तिष्क बन्द गर्ने होइन, व्यक्तिले गल्ती गर्न सक्छ। म आग्रह गर्न चाहन्छु हिन्दू धर्मावलम्बीहरूलाई, म दिवाकरलाई म आग्रह गर्न चाहन्छु, तिम्रो मधेसमा, हाम्रो मधेसमा, त्यहाँ मधेसमा त्यही हिन्दू तथाकथित उता जाति अहङ्कारवादीहरूले त्यहाँ मधेसमा भएका चमारहरूमाथि भएको अन्याय अत्याचार तिमीले देखेका छौ? तिमी पत्रकारहरू हौ भने त्यहाँ चमारहरूमाथि, पासवानहरूमाथि, त्यहाँका डोमहरूमाथि भएको अन्याय अत्याचार विभेद तिमीले किन बोल्न सक्दैनौ? र आज शान्ति र स्वतन्त्र, न्याय, समानताका बिगुल फुक्ने हाम्रा छोरी चेलीहरूमाथि, हाम्रा जवानहरूमाथि तिमी किन हवाला गरिरहेका छौ? के चुनौती दिन खोजेका हौ? यो देश
हामी चाहन्छौ शान्ति चाहन्छौ समृद्धि चाहन्छौ विकास चाहन्छौ समानता चाहन्छौ त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु अब कुनै चर्चमा एक जना व्यक्तिले गल्ती गर्दाखेरि चर्च बन्द गर्ने होइन कुनै मस्जिदमा एक जना व्यक्तिले गल्ती गर्दाखेरि त्यो मस्जिद बन्द गर्ने होइन कुनै व्यक्तिले चाहिँ गल्ती गरे भन्दैमा गुम्बा बन्द गर्ने होइन म आग्रह गर्न चाहन्छु त्यो जसले गल्ती गरेछ उसले कारबाही हुनुपर्छ तर चर्च बन्द गरिनु हुँदैन गुम्बा बन्द गर्नु हुँदैन मस्जिद बन्द गर्नु हुँदैन अब यो अतिवाद अति भयो अब त्यो मन्दिर त्यो चाहिँ गुम्बाको ढोका खोल्न अब संयुक्त नागरिक पार्टी तयार भएको छ त्यो अतिवादी तरिकाले जुन बन्द गरिएको चर्चका ढोका खोल्नका लागि अब संयुक्त नागरिक पार्टी तयार भएको छ म आग्रह गर्न चाहन्छु एउटा चाहिँ मस्जिद का चाहिँ मुस्लिम एकजना व्यक्तिले गल्ती गर्यो भनेर चाहिँ एउटा मस्जिद बन्द गरिरहेछ म आग्रह गर्न चाहन्छु म अनुरोध गर्न चाहन्छु अब त्यो व्यक्तिलाई कारबाही गर्नुपर्छ तर सारा मानिसहरूको आस्था त्यो मस्जिद बन्द गर्नु हुँदैन त्यो मस्जिदको ढोका खोल्ने काम अब संयुक्त नागरिक पार्टीले गर्छ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु त्यसो भएको कारणले आदरणीय दिदी बहिनीहरू यहाँ बहिनी दिदीहरू हुनुहुन्छ यहाँ साधनजी हुनुहुन्छ तपाईँहरू खुलेर प्रचार गर्नुहोस् आफूले मान्ने ईश्वरको परमेश्वरको प्रशंसा गर्नुहोस् प्रचार गर्नुहोस् कसैले तपाईँहरूमाथि गोली ठोक्छ भने हाम्रो संयुक्त नागरिक पार्टी तपाईँको अगाडि गोली थाप्न तयार छ त्यसको नेतृत्व म गर्न तयार छु संयुक्त नागरिक पार्टीले गर्न तयार छ म साधनजीले अघि भन्दै हुनुहुन्थ्यो म प्रचार गर्दाखेरि मलाई कसैले खुकुरी हान्छ भने त खुकुरी थाप्न तयार छु तर म रोकिन्न भन्नुभएको छ म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँलाई गोली तपाईँलाई खुकुरी प्रहार गर्नुभन्दा अगाडि दलमर्दन कामीलाई प्रहार गरोस् कसैले सच्चै हिम्मत यो धर्मनिरपेक्ष त मुलुक हो यो तथाकथित यो चाहिँ हिन्दू वर्णाश्रमवादी यो चाहिँ नस्लवादीहरूको यो राज्य होइन हो उनीहरू यो देशको हिन्दू धर्म यो देशको एउटा विविधता हो यो देश दसवटा धर्मावलम्बीहरूको देश हो यो देश हिन्दूहरूको देश हो यो देश इसाईहरूको देश हो यो देश बुद्धिस्टहरूको यो देश हो यो देश मुस्लिमहरूको देश हो सिख जैनहरूको देश हो यो देश मस्त धर्मावलम्बीहरूको देश हो यो देश बाहुन क्षेत्रीको देश हो यो देश कामी दमाई सार्की राई लिम्बू सबै जाति समुदायको देश हो त्यसो भएको कारणले एकाधिकार कसैले पनि एकाधिकार लाद्न पाउँदैन सत्ता र शक्तिको दुरुपयोग गर्न पाइँदैन कसैले मिडियाको भरमा एउटा चाहिँ क्यामेरा बोकेको भरमा यहाँका आस्था उहाँलाई हवाला गर्न पाउँछ त्यसो भएको कारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामीले मान्दै गरेको भगवान्लाई हामीले मान्दै गरेको ईश्वरलाई खुलस्त रूपमा तपाईँहरू स्वतन्त्रता रूपमा तपाईँहरूले मान्न पाउनुपर्छ प्रचार गर्न पाउनुपर्छ तर जबरजस्ती चाहिँ गर्न पाइँदैन म यो आग्रह गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आज यो पत्रकार सम्मेलनमा मेरो पार्टीको तर्फबाट मलाई बोल्ने अवसर दिनुभयो यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै म फेरि पनि म आग्रह गर्न चाहन्छु संयुक्त नागरिक पार्टी यहाँहरूको साथ साथमा छ यहाँहरूको चाहिँ तपाईँ हामी सबैजना हाते मालो गरेर काँधमा काँध मिलाएर अगाडि बढौँ यो नै आग्रह गर्दै बिदा चाहन्छु धन्यवाद अभिवादन जय नागरिक सबैलाई जय मसीह र धन्यवाद सञ्चालकज्यूलाई आजको यो विशेष पत्रकार ज्यूहरूको जुन किसिमको एउटा क्रिश्चियन समुदायमा भएको घटनाको विषयमा तपाईँहरूले यो कार्यक्रम राख्नुभएको निम्ति जनजागरण पार्टी नेपालको केन्द्रीय उपाध्यक्षको हैसियतले तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु विशेष नेपाल सरकारलाई हामी यो ध्यानाकर्षण गर्न चाहन्छौँ नेपाल सरकारमा जुन किसिमले राज्य सत्तामा रहेर बस्नुहुने व्यक्तिहरूले छिट्टै भन्दा छिटै चाहिँ यो
नेपालमा भएका ईसाई समुदायको हितमा तपाईहरुले आँखा खोल्नु भएन भने हामी अब सटकमा उत्तीर्ण नपर्ने पर्ने बाध्य हुन लागिसकेको छ किनभने हाम्रा ईसाई समुदायहरु जुन सत्यको सत्यको कुरामा जो शान्तिको बाटोमा हिन्दी व्यक्तिहरुलाई धरपकड गर्ने तपाईकै राज्य सत्तामा भएका केही व्यक्तिहरुले चाहिँ या ईसाई समुदायहरुलाई चाहिँ रोड रोडमा चाहिँ धरपकड गरिएको तपाईको आँखाले देख्नु भएको छ विभिन्न सामाजिक सञ्जालमा यो कुरा आइरहेको छ जनजागरण पार्टी नेपालले मूल्य मान्यता नैतिकता र धार्मिकतामा रहेर हामी यो कुरा उठाउँदै छौ धार्मिकताको कुरामा अघि लानेको लानको निम्ति जुन हाम्रो साजन भाइलाई जुन ललितपुर जिल्लाका प्रमुख प्रशासन प्रशासनले जुन थुनेर राखेको जुन बिना पुर्जी अनुसारले चाहिँ उहाँलाई गिरफ्तार गर्ने यो कोसिस गरेमा हामी वा यो ललितपुर जिल्लाका प्रमुख पट्टी हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ आइदो नेपाल देशभरिका भएका प्रशासनहरूलाई पनि झुटो आरोप लगाएर चाहिँ ईसाई समुदायमाथि धरपकड गर्नु गर्नुहुन्छ भने अब ईसाई समुदायहरू सुतेर बस्ने छैनन् अब झाँक्ने छन् अब तपाईँहरूले जहाँ ललितपुरमा साधन भाइदेखिबाट हाम्रो दिदीबहिनीहरूलाई धुरपकड गर्नुभयो यो कुराबाट अब सहनेवाला छैन तपाईँहरूले चाहिँ कान खुलेर तपाईँ राज्य सत्तामा हुने व्यक्तिहरूले सुन्नुभएको होस् होइन भने यो जुन हिजोको क्रियाकलापबाट यो अन्तर्राष्ट्रिय इस्यु हुनसक्छ नेपाल सरकारलाई खबरदार गर्न चाहन्छौँ तपाईँले यस्ता अतिवादी हिन्दूहरूलाई तुरन्त यिनीहरूलाई समातेर गिरफ्तार गर्नु भएन भने यिनीहरूलाई कारवाही गर्नु भएन भने अब जनजागरण पार्टी नेपाल चाहिँ चुप लगाएर बस्नेवाला छैन या सम्पूर्ण हाम्रा अरू पनि पार्टीका साथीहरू अब एकजुट भएर हामी अगाडि बढ्नेवाला छौँ अब संसदहरू पनि एकजुट भएर बोल्नेवाला छौँ हिँड्नेवाला छौँ अब नेपालमा सम्पूर्ण ईसाई समुदायहरू एकजुट भएर चाहिँ उठ्दाखेरि चाहिँ सरकार कब्जा गर्दैछन् फेरि तपाईँहरूले चाहिँ सुनेर कान खोलेर सुन्नुहोस् नेपाल सरकारले अब यसको विरुद्ध ईसाई समुदायहरूको विरुद्धमा बनाएको कानुन चाहिँ तुरन्त खारिज गर्नको निम्ति पनि हामी यहाँबाट चाहिँ मन्तव्य यो कुराहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ यही दुई शब्द भन्दै हाम्रा जनजागरण पार्टी नेपालका केन्द्रीय उपाध्यक्ष हैसियतले र जनजागरण पार्टी नेपालका केन्द्रीय अध्यक्षको हैसियतले हामी मूल्य र मान्यता नैतिकता धार्मिकताको सहितको यो योजनालाई नेपाल देशभरि हामी हस्तक्षेप गर्नेछौँ र ईसाई समुदायको हक हितको निम्ति जहाँ पनि गएर बोल्नको निम्ति तयार छौँ भन्दै मेरो यो दुई सप्ताह यहीँ राख्छु हस् त सालम हस् धेरै धन्यवाद छ उहाँलाई अब दुई मिनट समय हामी दिनेछौँ विद्युत अधिकारी उहाँ चाहिँ प्रस्तावित संयुक्त नागरिक पार्टीको महासचिव हुनुहुन्छ दुई मिनटमा आफ्नो विचार व्यक्त गर्न हार्दिक अनुरोध गर्दछु धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई वास्तवमा यो दुःखको कुरो छ हामी विकास निर्माण शान्ति समृद्धि मान सम्मान पहिचानमा अगाडि बढ्नुपर्ने समयमा आज पनि कुनै पनि व्यक्तिले वास्तवमा आफ्नो प्रभुले आफ्ना ईश्वरले आफ्ना प्रभु सृष्टिकर्ता परमेश्वरले दिनुभएको जुन आदेश छ पवित्र शास्त्रको जुन आदेश छ त्यो शास्त्र पालन गर्दै आफूले पाएको मुक्तिको मार्ग सत्यता स्वतन्त्र तुलाउने सत्यताको कुराहरू प्रचार गर्दा त्यो ट्र्याक लेख्दा पब्लिकेसन गर्दा बाँड्दाखेरिमा त्यसलाई अपराधीकरण गरिएको छ वास्तवमा यो दुःखपूर्ण कुरा छ म तिनवटा कुरामा राख्न चाहन्छु पहिलो कुरा ती कथित पत्रकार दिवाकर शाह उहाँले पत्रकारिताको धजी उठाउनु भएको छ उहाँले त्यो बुम र माइकको उहाँले वास्तवमा दुरुपयोग गर्नुभएको छ वास्तवमा कुरुपयोग गर्नुभएको छ महिला दिदीबहिनीमाथि हातपात उहाँको पकेटमा गोजीमा भएको ट्र्याक्टर भलजप्ती गर्ने यो वास्तवमा दुष्कार्य गर्नुभएको छ दोस्रो कुरो उहाँले भाइ साजन भाइलाई प्रचारक साजनलाई एउटा ट्र्यापमा पार्ने तरिकाले दुर्नियत राखेर अगाडिबाटै है उहाँको फोन कल रेकर्डहरू गर्ने अनि मलाई जब चाहियो भन्ने तरिकाले कुराकानी सुरु गर्ने अनि मुक्तिको मार्ग के हो सोधेस्तो पनि गर्ने तर प्रश्न गर्ने तर सुन्ने धैर्य नराख्ने उहाँले व्यक्तिगत रूपमा
प्रोफेशनल वहाको जुन पेशागत धर्मको रूपमा कुनै पनि रूपमा एउटा नेपाली नागरिकको रूपमा वहाले आफ्नो कर्तव्य पूरा गर्न चुक्नु भएको छ दिवाकर शाहज्यूलाई मेरो अनुरोध छ वहाले आत्मआलोचना सहित आजको दिन नै वक्तव्य निकाल्नुस् र क्षमा माग्नुस् व्यक्तिगत रूपमा फेरि भेटेर फोन गरेर कसरी हुन्छ तीन जना प्रियजन जोसँग वहाले दुर्व्यवहार गर्नु भएको छ वहाले फिर्ता लिनुहोस् दोस्रो कुरो अघि हाम्रो महत भाइले भनिसक्नु भएको छ वकिलज्यूले नेपाल प्रहरी यदि साँच्चै त्यहाँ आएको सिभिल डिफेन्समा यदि हो भने है त हो भने यति धेरै खराबी दुष्टै फुटाइ भइराखेका छन् हत्याङ्स भइराखेका छन् नागरिकको जीवधन स्वतन्त्रतामा आघात छ अनि उहाँहरू कसैले प्रयोग गरेको स्वतन्त्रतामाथि आक्रमण गर्न आउने त्यो चर्चा गर्न आउने कुनै अधिकारै बिना कुनै भायोलेसन भएको प्रमाणै बिना यो राज्य सत्ताको प्रहरी शक्तिको सत्ताको दुरुपयोग हो यो पनि म चेतावनी गर्न चाहन्छु अन्तिम तेस्रो कुरो वास्तवमा गुड कुरो यहाँनिर छ ज्वरो चाहिँ यहाँ छ यो राज्य सत्ता प्रहरी प्रशासन मिडिया पत्रकारिता यहाँको एक प्रकारको जमात के छ त भने एकल जातिवादी मनुवादी वर्णाश्रम धर्मवादी वर्ण व्यवस्थावादी विभेदकारी एकल हिन्दू जातीय यो राज्यको संरचना नै त्यो प्रकारको भएको हुनाले त्योभन्दा बाहिरको कुरो नयाँ कुरो स्वर्गको कुरो समताको कुरो हरेक व्यक्ति जहाँ जाति भाषाभाषी धर्मले समान रूपमा हैसियत पाउनुपर्छ भन्ने कुरा आयो भने त्यस्ता विधर्मी परधर्मी पराया करार गरिहाल्ने त्यो सङ्कीर्ण मानसिकतामा छ त्यसलाई धक्का दिन त्यसलाई तोड्न त्यसलाई रूपान्तरण गर्नको निम्ति नै वास्तवमा संयुक्त नागरिक पार्टी यहाँको माझमा निर्माण हुँदैछ खडा हुँदैछ ताकि हरेक व्यक्तिको आस्था जीव ज्यान जमिर उसको मूल्य महत्त्व इज्जत मान सम्मान पहिचानमाथि कसैको पनि कुनै माइकालको कुनै प्रकारको ट्र्याप ट्र्याक रेकर्ड गर्ने धम्की दिने कुनै प्रकारको कुरा चल्ने छैनन् र यो राज्य सत्ता यो राज्यको संरचना एकल नस्लीय एकल जातिवादी एकल साम्प्रदायिक एकल धार्मिक अनि त्यो गेरुवस्त्रधारी राष्ट्रवाद भन्न चाहन्छु म है सेफ्रो नेसनालिज्म त्यो पहिलो गेरुवस्त्र लगायो भने चाहिँ नेपाली त्यो बाहेक अरू चाहिँ के अनेपाली यो प्रकारको एकमना एकात्मक सोचलाई केन्द्रीकृत सोचलाई नष्ट गर्न तोड्न धक्का दिन राज्यको शासकीय स्वरूप संरचनामा परिवर्तन ल्याउनुको निम्ति हामी छौँ एउटा कुनै बेलाको मिडियाकर्मी अभियन्ताको रूपमा पनि हाम्रो तिनैजनाको साथमा हाम्रो साथ समर्थन माया प्रेम वास्तव रहन्छ हस्त धेरै धन्यवाद सरलाई विदुर अधिकारी सरलाई धेरै धन्यवाद छ अन्तिम हामीसँग वक्ता हुनुहुन्छ सुनिल तामाङ पास्टर हुनुहुन्छ उहाँ चाहिँ लामो समयदेखि पनि विभिन्न सेवा गरिरहनु भएको छ बिरामीहरूको निम्ति यो समय उहाँलाई दिन्छौँ दुई मिनट त्यसपछि हामी कार्यक्रम अन्त्य गर्नेछौँ जयमश्री नमस्ते यहाँहरू सबैलाई जुन घटना घट्यो एकदमै दुःखदायी घटना तर अचम्म मान्नुपर्ने कुरा छैन किनकि क्रिश्चियन इतिहासमा संसारको इतिहासमा हेर्छौँ भने धेरै पेलिएको धेरै थिचिएको धेरै मिचिएको जाति धर्म धर्म मान्ने मान्छे को भन्दा धार्मिक समुदाय चाहिँ क्रिश्चियनहरू नै हो होइन सूर्यलाई हत्केलाले छेक्न सकिँदैन आँधीलाई रोक्न सकिँदैन समुद्रलाई थुन्न सकिँदैन हावालाई पनि थुन्न सकिँदैन त्यो त एउटा परमेश्वरले सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूलाई त मान्छेले त्यो गर्न सक्दैन भने आज सृष्टिकर्ता परमेश्वरको अभियानलाई होइन उहाँको योजनालाई कसैले छेक्छु थुन्छु विरोध गर्छु यसलाई चाहिँ निमिट्यान्न पार्छु भन्छ त्यो चाहिँ उसको दिवा सपना मात्रै हुन्छ उसको नाम पनि दिवाकरै रहेछ दिवा सपना मात्रै होइन र विशेष दुईवटा कुरा चाहिँ यहाँ के छ भन्दाखेरि हाम्रो भाइ साजन र बहिनीहरूले जसरी चाहिँ मतीको पुस्तकमा होइन 28:18-19-20 त्यहाँनिर महान आज्ञा दिनुभएको छ नि उहाँहरूलाई त अरू कसैले पठाएको छैन नि त उहाँ त स्वफूर्त रूपमा परमेश्वरको आत्माद्वारा चाहिँ जुन प्रकारले अभिप्रेरित भएर त्यो आज्ञालाई चाहिँ एउटा स्वतन्त्र तुल्याउने सत्यता होइन त त्यो किसिमको एउटा कुरा सुसमाचार प्रचार गर्दै हिँडेको अवस्था त्यहाँनिर धर्म प्रचार पनि गरिएको छैन त्यहाँनिर धर्म परिवर्तन पनि गरिएको छैन त्यहाँनिर एउटा त्यो किसिमको सुसमाचारको पर्चा लिएर हिँड्दै गर्दाखेरि उहाँहरूको आस्थामाथि प्रहार भएको छ पहिलो कुरा दोस्रो कुरा यहाँ धेरै पूर्ववक्ता साथीले भनिसक्नुभयो कि एउटा महिला माथि उहाँहरूको अस्मितामाथि के भएको छ प्रहार भएको छ आस्था र अस्मिता होइन दुईवटा कुरामाथि प्रहार भएको छ धेरै कुरा गर्न चाहन्न पूर्ववक्ता साथीले भनिसक्नु भएको छ एउटै कुरा के हो त भन्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू अहिले संसार समाज सरकार अनि त्यसपछि विभिन्न प्रकारकोहरू सङ्घ संस्थाहरू जति पनि छ नि अनि संविधानमा उल्लेख गरिएको कुरा राम्रो छ
तर त्यो चाहिँ एउटा के छ त व्यवहारमा कानून त्यो चाहिँ व्यवहारमा लागू भएको छैन है अहिले पनि अघि हाम्रो पूर्ववक्ता साथी यहाँ विदुर सरले भन्नुभयो जस्तै एकल आस्थामा एकल उसमा चाहिँ के छ त यिनहरु सबै जना चाहिँ त्यो सम्म मात्रै छ र विशेष गरिकन तपाई हामी क्रिश्चियनहरु प्रति चाहिँ यिनहरुको के छ एकदमै तीखो एकदमै त्यो आँखो चाहिँ त्यो प्रकारको उ चाहिँ छ र पनि तपाई र म आतिनु पर्ने अवस्था छैन किनभने देशमा कानून छ अनि विशेष गरिकन हाम्रो क्रिश्चियन पत्रकार मित्रहरुले जुन प्रकारले यो कुरालाई बडो गम्भीरताका साथ बडो चासोका साथ र बडो एकदमै अर्जेन्सी यति छिटो 24 घण्टा नबित्दै यो प्रकारले चाहिँ रिस्पोन्स गरेर चाहिँ यस यहाँसम्म हैन पत्रकार सम्मेलन गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउने जुन किसिमको गर्नु भएको छ म उहाँहरुलाई व्यक्तिगत रूपमा सलुट भन्न चाहन्छु भने अर्को कुरा हामी पनि तपाईहरुको साथमा छौ र अब दिवाकर जीको सन्दर्भमा उहाँ मात्र होइन उहाँभन्दा धेरै मान्छेहरू पनि छन् अगाडि हाम्रो विरोध गर्ने हैन मैले बारम्बार भन्दै आइरहेको छु देशमा कानून छ कानून अनुसारको उपचार पनि छ भने अब यी बिचरा उहाँहरु त बिचरा भन्छु मैले उहाँहरुले के किन गरे भन्नु भएको होला तर सृष्टिकर्ता माथि नै के गरेको छ धावा बलेको छ प्रहार गरेको छ बाइबलको इतिहासमा हेर्छौं भने चार जना व्यक्तिहरुको नाम लिन चाहन्छु पहिलो हामान जसले त्यहाँनिर चाहिँ क्रिश्चियन आस्थालाई दबाउनको निम्ति सिद्ध्याउनको निम्ति प्रहार गरेको छ हैन खाल्टो खन्यो ऊ आफै पर्यो दोस्रोमा हेर्छौं भने त्यहाँनिर चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ नामान जो चाहिँ जिन्दगीभरि कोर लागेर उएको छ अन्तमा ऊ चाहिँ क्रिश्चियन आस्थामाथि नै विश्वास गरेर निको भएको छ है अनि अर्को एउटा व्यक्ति छ हेरोद जसले चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा आफैले लिदाखेरि स्याउ स्याउदै किरा परेर मरेको छ भने चौथो व्यक्ति साउल जसले चाहिँ क्रिश्चियनहरुको विरोध गर्ने जेलमा हाल्ने सबै काम गर्दा गर्दै पनि परमेश्वरको विशेष योजना र विशेष निगाह उसमाथि भएको कारणले उले के गरेको छ त पश्चाताप गरेर ख्रीष्ट येशु नै परमेश्वर हुनुहुन्छ भनेर उ घुँडा टेकेर उ चाहिँ अगाडि बढेको कुराहरु छ यो चारवटा क्याटेगोरीमा अब दिवाकर जी कुन क्याटेगोरीमा पर्नुहुन्छ परमेश्वरले कुन क्याटेगोरीमा राख्नुहुन्छ मलाई थाहा छैन र परमेश्वरबाटको न्याय निसाब हिसाब किताब आफ्नो ठाउँमा छ अब हाम्रो पत्रकार मित्रले जुन प्रकारले यो अभियानलाई योलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ कानून अनुसारको हिसाब किताब न्याय निसाब फेरि आफ्नो ठाउँमा छ हस यति भन्दै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय पास्टर ज्यू सुनील तामाङ अनि हामीले चाहिँ यो आजको चाहिँ क्रिश्चियन समुदायहरूको विषयमा हामीले कुराकानी गर्यौँ अनि हाम्रो चाहिँ अर्को चाहिँ यदि उहाँले चाहिँ यस्तै गरिरहनु भयो भने वा उहाँले चाहिँ सभा माग्नु भने हामी चाहिँ धर्मनिरपेक्षवादीहरूसँग पनि अर्को चाहिँ यो चाहिँ सेकुलर मानिसहरूसँग जसले चाहिँ धर्मनिरपेक्षवादी हुनुहुन्छ उहाँहरूले चाहिँ अल्पसङ्ख्यकहरूको विषयमा कुराकानी उठाउनुहुन्छ अनि भन्ने विषयमा हाम्रो कुराकानी भइरहेको छ अनि त्यसमा पनि हामी चाहिँ पत्रकार सम्मेलन उहाँहरूको बिचमा पनि गर्नेछौँ यसरी नै अनि उहाँहरू चाहिँ बिल्कुलै हाम्रो आस्थाभन्दा फरक हुनुहुन्छ तर धर्मनिरपेक्षवादी अल्पसङ्ख्यकको सम्बन्धमा र अप्ठ्यारोमा परेको सम्बन्धमा उहाँहरूले बोल्ने वक्ताजीसँग हामीले कुराकानी भइरहेको छ यो पनि हामी तपाईँलाई जानकारी गराउँछौँ साथसाथै यदि तपाईँले यस अभियानमा केही सहायता गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ सहायता गर्न सक्नुहुन्छ धेरै धन्यवाद आज चाहिँ यो कार्यक्रम सकेको घोषणा गर्छु धन्यवाद जय मसीह नमस्कार